सन्डे मर्निङ लभ यु, मन्डे मर्निङ लभ यु। स्याटरडे चाहिँ ल म बिन्दास भएर बाहिर गएँ ल। यो स्याटरडे छुट्टीमा पनि स्टोरी छ। कस्तो हुँदो रहेछ त यसको यो प्रोसेस चाहिँ के हुँदो रहेछ यो ब्रिटेन्स गट ट्यालेन्टमा जानको लागि? हेलो एन्ड नमस्ते सम्पूर्ण महानुभावहरूमा, म तेन्जिङ भोटिया कार्यक्रम दि तेन्जिङ सो लिएर आज पनि उपस्थित भइसकेको छु। र मित्रहरू, कार्यक्रममा हामी प्रत्येक हप्ता विभिन्न क्षेत्रबाट विभिन्न भनौँ न तह र तब्कामा पुगिसक्नु भएका विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। र कार्यक्रमलाई मैले सुरु गर्नुभन्दा अगाडि मैले तपाईँलाई केही जानकारी गराउन चाहेँ। र आजसम्मको मैले जुन कोभिड-19 को सङ्क्रमणको नेपालमा के कस्तो स्थिति रहेको छ त्यो बारेमा तपाईँलाई जानकारी गराउन चाहेँ। र अहिलेसम्मको मैले रिपोर्ट्सहरू हेर्दै गर्दाखेरि 463 जना नयाँ सङ्क्रमितहरू भेटिसकेको र कुल नेपालभरिमै नै 12,772 जना कोभिड-19 को सङ्क्रमणमा वा त चपेटामा आइसकेको मैले तपाईँहरूलाई निवेदन गर्न चाहेँ। र आजको कार्यक्रममा जो हामीसँग अतिथि हुनुहुन्छ उहाँ एकदमै विशेष हुनुहुन्छ, किनभने उहाँले जुन किसिमले गीत सङ्गीतको क्षेत्रमा प्रलय लिएर आउनुभयो, नयाँपन लिएर आउनुभयो, पक्कै पनि हामी आम श्रोताहरूले उहाँलाई प्रशंसा गरेर कहिले पनि थाक्दैनौँ। उहाँले जुन किसिमले गीत सङ्गीतलाई युट्युबमा व्यावसायिक रूपमा अघि लानको लागि एकदमै ठुलो योगदान पुर्याउनु भएको छ, एकदमै सराहनीय छ। र उहाँको बारेमा भन्दै गर्नुपर्दाखेरि एकदमै ठुलो हृदय भएको मान्छे र सँगसँगै एकदमै कुशल इन्टरटेनर र गायक आदरणीय दाई हुनुहुन्छ। र उहाँसँग मैले धेरै पटक विभिन्न ठाउँमा विभिन्न फोरममा कुराकानीहरू गरिसकेको छु र उहाँलाई व्यक्तिगत रूपमा चिन्दै गर्दा पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँले सामाजिक क्षेत्रमा पनि आफ्नो ठुलो योगदान, ठुलो भूमिका निर्वाह गर्नुभएको छ। विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालयहरूमा पनि उहाँले अहिलेसम्म धेरै सहयोगहरू गरिसक्नु भएको छ। र पछिल्ला दिनहरूको उहाँको बारेमा मैले बताउँदै गर्दाखेरि इन्डियाज गट ट्यालेन्ट र ब्रिटेन्स गट ट्यालेन्ट जस्तो गरिमामय स्टेजमा गएर उहाँले नेपाली र नेपालको प्रतिनिधित्व गरिसक्नु भएको छ। आउनुहोस् आजको कार्यक्रमको विशेष अतिथि आदरणीय दाई भीम निरौला दाईलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार दाई। नमस्कार तेन्जिङजी। हजुर सन्चै हुनुहुन्छ दाई? सन्चै छु भाइ। ओके, के गर्दै हुनुहुन्छ? अहिले घरमै बसिरहेको छु। लकडाउन छ, लगभग 90 दिन 95 दिन जस्तो भयो। 90 दिन 3 महिना भयो लकडाउन भएको। अब खुल्दैछ, लगभग 75% जस्तो खुलिसकेको छ। अब बिस्तारै सबै नर्मल हुन्छ र त्यसपछि बाहिर जाने, काममा जाने सबै काम सुरु हुन्छ भनेर वेटिङ गरेर बसिरहेको छु। हजुर, मैले हजुरलाई एउटा प्रश्न गर्न चाहेँ यो कार्यक्रममा अन्य प्रश्नहरू राख्नुभन्दा अगाडि। अन्य दिनमा भीम निरौला दाई एकदमै भनौँ न व्यस्त रहने व्यक्ति हुनुहुन्छ तपाईँ, होइन? सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, गीत सङ्गीत लेख्ने र बनाउने र गाउने कुरामा पनि एकदमै सक्रिय हुनुहुन्छ। र पछिल्लो यो लकडाउनको दिनहरू चाहिँ तपाईँको कसरी बितिरहेको छ दाई? के कस्तो कुरामा व्यस्त हुनुहुन्छ? यद्यपि तपाईँ ब्रिटेन्स गट ट्यालेन्टमा गएको मैले देखेको थिएँ, होइन? त्यो कुन टाइमको फुटेज हो, के हो, त्यो बारेमा पनि यसो प्रकाश पारिदिनुहोस् न। त्यो लगभग 6 महिना अगाडिको फुटेज हो। जनवरीमै सुटिङ भएको थियो र त्यसपछि त्यो आएर अप्रिलमा चाहिँ सामाजिक सोसल मिडियामा अनि टेलिभिजनमा सो चाहिँ अप्रिलमा भएको थियो। हजुर। सुटिङ चाहिँ यो कोभिड-19 ले मान्छेहरूलाई बिरामी पार्न थाल्नुभन्दा पहिल्यै भएको थियो। ओके, सो जे होस् पछाडि हामीले भनौँ न त्यो फुटेजलाई युट्युब लगायत फेसबुकमा भाइरल भएको देख्नुभन्दा अगावै नै त्यो सबै कुरा भइसकेको थियो। ओके, सो लकडाउनको दिनहरू चाहिँ कसरी बितिरहेको छ दाइ? के कस्तो छ स्केड्युल, के छ तपाईँको? के कसरी बिताइराख्नु भएको छ? दैनिकी कसरी चलिरहेछ? अहिले चाहिँ म यो आकुस्टिक गिटार, अब कहीँ स्कुलहरू छैन, म आफैले आकुस्टिक गिटार सिक्नु पर्यो भनेर केही किताबहरूको आधारमा त्यो सिक्ने प्रयास गर्दैछु। दिनमा केही घन्टा त्यता जान्छ, अनि त्यसपछि एकछिन बाहिर घुम्ने क्रम पनि, घुम्नलाई पनि जान्छु, यसो वकिङलाई। अनि त्यसपछि सरगमहरू गर्छु, होइन? अनि सरगम अब यो किबोर्डबाट गर्छु, हार्मोनियम।
सक्छु। अनि केही अरू अब जस्तो केही गीतहरू छन् त्यसको लागि मेरै होम स्टुडियोमा भनौँ न एरेन्ज गर्ने ट्र्याक, बेसिक ट्र्याकहरू तयार गर्ने, एरेन्ज गर्ने त्यो पनि गर्छु। भनेपछि तपाईँ गाउने मात्र होइन, गीत लेख्ने मात्र होइन, पछिल्ला दिनमा तपाईँ अहिले एरेन्ज पनि गर्न थालिसक्नुभयो। त्यो अब त्यो जस्तो सन्डे मर्निङदेखि अरू गीतका एरेन्जहरू मैले आफैले गरेको हो। अनि एकदमै हजुर, एरेन्ज गराउनलाई यहाँको सवालमा बहुत झनै गाह्रो हुन्छ, नेपालमा भन्दा नि गाह्रो हुन्छ। अब ठुल्ठुला एरेन्जरहरूलाई भनौँ न जाँदाखेरि त्यो फाइनेन्सियल्ली पनि अलि हेभी नै हुन्छ। त्यो भन्दा आफैले चाहिँ नि इन्स्ट्रुमेन्टहरू जोडेर किनेर आफैले एरेन्ज गर्दाखेरि अब राम्रै बन्दो रहेछ, राम्रै बनाएका छन् होइन, त्यस्तो नराम्रो बनाएका छैनन्। भनेपछि पछिल्लो लकडाउनको उपलब्धिको रूपमा हजुरले एरेन्जमेन्ट गर्ने एउटा नयाँ विधामा पनि हात हाल्नुभयो र त्यहाँ पनि पोख्त हुनुभयो भनेर लिन सक्ने भयौँ त होइन हामीले। हल्का बेसहरू हाल्ने, बेस अनि ड्रम अनि केही म्युजिकहरू हाल्न डेफिनेटली हो। बेसिक ट्र्याक चाहिँ म एकदम सजिलैसँग तयार गर्न सक्छु। अब एकदमै एडभान्स ट्र्याक बनाउनु पर्यो भने त अब कुनै भनौँ न एकदम सुपर प्रोफेसनललाई नै जानु पर्ला। तर बेसिक ट्र्याकको लागि चाहिँ नो प्रब्लम, म आफै बनाइरहेको छु भनौँ न। ओके, द्याट साउन्ड्स भेरी ग्रेट होइन। अब भनौँ न एउटा सिङ्गर भइसके पछाडि, एउटा म्युजिसियन भइसके पछाडि एरेन्जको आइडिया नहुँदा पनि हामीले धेरै भोग्नुपर्ने हुन्छ। दाइले पनि सायद धेरै भोग्नुभयो होला। एरेन्जरको हातमा नै एउटा गीत कस्तो बन्ने भन्ने पनि भनौँ न सम्पूर्ण जिम्मेवारी एरेन्जरको हातमा हुँदै गर्दाखेरि तपाईँ आफै स्वयंले लेखेको गीतमा, सङ्गीतबद्ध भएको गीतमा तपाईँ आफैले एरेन्ज गर्नु भनेको पक्कै पनि त्यो गीत राम्रो नै हुन्छ। र मैले दाइलाई एउटा जिज्ञासा धेरै पटक राख्न खोजिरहेको थिएँ, विगतको भेटहरूमा पनि मैले त्यो खुलेर सोध्न सकिरहेको थिएन। यद्यपि आज दि तेन्जिङ सोको अवसरमा, तेन्जिङ सोको यो जुन एउटा कार्यक्रम छ, कार्यक्रममा मैले सोध्न चाहेँ, यो गायन क्षेत्रमा तपाईँ कसरी छिर्नुभयो दाइ? खासै अब यो गायन क्षेत्रमा अब मेरो आमा चाहिँ लोकल कार्यक्रममा अब जस्तै सङ्गीत, पूर्व हो मेरो घर, सङ्गीत गाउने अनि अरू गाउने, अरू लोकगीतहरू गाउने, अब विभिन्न फङ्सनहरूमा जस्तो म्यारिज फङ्सन अनि विभिन्न होइन, अब त्यसमा पूजाआजा यस्ता जुन लोकल कार्यक्रमहरू हुन्छन् त्यसमा गाउनुहुन्थ्यो। अनि त्यस्तैमा अनि हामी पनि देउसीहरूमा गाउँथ्यौँ, देउसीहरूमा गयो, गायो, मादल बजायो होइन, त्यो बेलामा बसाउँदाखेरि। अनि त्यसरी केही लोकगीत गाउन जानेको थियो। अनि पछि आएर मलाई चाहिँ नि अब यो अलिकति भनौँ न औपचारिक म्युजिकमा औपचारिक शिक्षा पनि लिन मन लाग्यो। अनि म जब काठमाडौँ आएपछि मैले साधना कला केन्द्रमा धनबहादुर गोपाली अनि नरराज ढकालहरूसँग केही शास्त्रीय गीत सङ्गीत पनि सिकेका थिएँ। भनौँ न यसको आइडिया भयो, भनौँ न कसरी गीत बनाउने, कसरी गाउने भनेर सबै बेसिक आइडियाहरू भएपछि चाहिँ अनि चाहिँ मैले भनौँ न आधुनिक गीतहरू बनाउने, पप गीतहरू बनाउने त्यो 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 भनौँ न सिकेँ मैले, भनौँ न केही थोरै बेसिक। हजुर, ओके। सो तपाईँले भनौँ न त्यसरी एउटा गाउँठाउँमा देउसे भैलो लगायत विभिन्न अन्य कार्यक्रमहरूमा सहभागिता जनाएर गीत गाउन सुरु गर्नुभयो होइन। सो जीवनमा पहिलो पटक गाएको गीत कुन थियो दाइ हजुरले? मेरो जीवनमा पहिलो पटक गाएको रेकर्डेड गरेको चाहिँ होइन, रेकर्डेडको सवालमा म फेरि आउँदैछु दाइ, तर जीवनमै पहिलो पटक गाएको गीत, किनभने रेकर्डेड त औपचारिक रूपमा हामीले स्टुडियोमा गएर गाउँछौँ होइन, तर अब अलिकति आफूले भनौँ न चेतना आइसके पछाडि ल यो कार्यक्रममा चाहिँ मैले यो गीत गाएको थिएँ पहिलो पटक भनेर त्यस्तो केही सम्झना छ दाइलाई? मैले आफैले बनाएको गीतहरूमा चाहिँ नि घर कहिले फिर्ने हो साथी, विदेशैमा केस फुलिसक्यो, देश कहिले जाने हो साथी, उमेरैले डाँडा काटिसक्यो भन्ने गीत मैले कम्पोज गरेर 2000 अक्टोबरमा दसैँमा बेल्जियममा थिएँ त्यतिखेर म। यो गीत चाहिँ मैले स्टेजमा गाएको थिएँ बेल्जियमको लुभेन भन्ने सहरमा, लगभग 20 वर्ष अगाडि गाएको चाहिँ मैले यो युरोपमा आएपछि। हजुर, ओके। सो हजुरको पहिलो रेकर्डेड गीत चाहिँ कुन रहेको थियो दाइ? पहिलो रेकर्डेड गीत चाहिँ दिन बिहान साँझ बिते रात कति कति, दिन बिहान साँझ बिते। दाइको मैले
त्यो पछाडितिर गिटार पनि देखिरहेको छु, अगाडि तपाईँको हार्मोनियम पनि छ भन्ने हजुरले बताउनु भयो। यदि मिल्छ भने तपाईँको फ्यान्सहरूको लागि यो पहिलो गीत हजुरले के सम्भव छ दाइ गाउनलाई अहिले? यो सम्भव छ पहिलो रेकर्ड। प्लिज प्लिज दाइ, किनभने हजुरको लाखौँ लाख नेपाली श्रोताहरू हुनुहुन्छ होइन। यो हाम्रो लाइभ फेसबुक लाइभमा मात्र नभएर यो युट्युबमा पनि जान्छ र युट्युबमा पनि गइसके पछाडि युट्युबमा पनि तपाईँको धेरै श्रोताहरूले चाहिँ सायद भीम निरौला दाईको पहिलो रेकर्डेड गीत चाहिँ पक्कै पनि हजुरको भनौँ न सुन्न चाहनुहुन्छ होला प्रत्यक्ष। त्यसको लागि चाहिँ हजुरलाई मैले अनुरोध गर्न चाहे दाई। ओके, यो चाहिँ सिम्फोनीमा रेकर्ड भएको थियो। अहिले त सिम्फोनी छैन होला। तीर्थचन्द्रको पूर्ववर्ती त्यो जसलाई हामीले घण्टाघर भन्छौँ त्यसको पछाडि थियो एउटा स्टुडियो। चाहिँ एकदम त्यो डिजिटल थिएन, त्यो चाहिँ एउटा के भन्छ एउटा टेपमा रेकर्ड हुन्थ्यो, त्यहाँ रेकर्ड गरेको थिएँ मैले। हजुर। दिन बिहान सज बिते रात कति कति धुलो सँगै मिली गए सारा खुसी जति। दिन बिहान सज बिते रात कति कति धुलो सँगै मिली गए सारा खुसी जति। थ्याङ्क यू सो मच दाई, एकदमै राम्रो। अनि शब्द सङ्गीत हजुर दाई कसको थियो यसमा? शब्द सङ्गीत मेरो आफ्नै। ओके, सो भनौँ न तपाईँले पछिल्ला दिनमा तपाईँलाई भनौँ न आम नेपालीहरूले चिन्ने भनेको नै सन्डे मर्निङ लभ यु गीतबाट हो। यद्यपि तपाईँले नेपालीमा पनि धेरै राम्रा राम्रा गीतहरू गाइसक्नु भएको छ होइन। त्यो एकदमै पक्कै पनि श्रोताहरूले, तपाईँको फ्यान्सहरूले भीम निरौला अफिसियल पेजमा गएर युट्युबमा हेरिदिनुहुन्छ, हजुरको नेपाली गीतहरू पनि सुनिदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र सँगसँगै दाईको मैले भनौँ न एकदमै ब्रान्डेड सङ भन्छु यसलाई चाहिँ होइन। हजुरहरूको भनौँ न गीत मध्येमा हजुरको मात्र नभएर नेपालमा पनि केही गीतहरू छन् जुन गीत चाहिँ सबै आम नेपालीसम्म पुग्न सफल बनेको गीत। पहिलो गीत त रेशम फेरि हो, जसलाई नसुन्ने सायदै नेपाली कोही होला। र त्यस पछाडि सन्डे मर्निङ लभ युलाई मैले त्यो फिल गरिरहेको छु, जो चाहिँ भनौँ न लाखौँ लाख नेपालीले सुनिसकेको अवस्था रहेको छ। र आज मात्र मैले त्यो गीतको युट्युबमा भिडियो हेर्दै गर्दाखेरि करिब 64,81,181 जनाले हेरिसकेको अवस्था रहेछ यो गीतलाई। माने यो नेपाली गीतको सवालमा बोल्नु पर्दाखेरि यो एकदमै ठुलो अडियन्स हो, एकदमै भनौँ न सुपर हिट गीत हो। र साँच्चै भन्ने हो भने यसलाई हामीले तुलना नै गर्ने हो भने विदेशी गीतहरूसँग तुलना गर्दै गर्दाखेरि जसरी गङ्गनम स्टाइल एक ताका एकदमै भनौँ न सबैको लागि सर्वप्रिय भएको थियो, लोकप्रिय भएको थियो, त्यसरी नै सन्डे मर्निङ लभ यु पनि एकदमै लोकप्रिय सबैले सुनेको गीत थियो। र 64,81,181 जना मध्येमा मलाई लाग्छ विदेशीहरू पनि धेरै अडियन्स हुनुहुन्छ, तपाईँको फ्यान्समा हुनुहुन्छ होइन। सो यति धेरै मान्छेले हेरिसकेको युट्युबमा गीत अब डाउनलोड गरेर कति चाहिँ भनौँ न मोबाइलमा गयो त्यसको त सायद हिसाब लेखा जोखा नै छैन होइन। यति लोकप्रिय भएको गीत कसरी बन्यो दाइ, कसरी फुर्यो, यो बारेमा जानकारी गराइदिनुहोस् न। म 2012मा यहाँ रेडिङ कलेज भन्ने छ, म बसेकै टाउनमा, यो टाउनको नाम रेडिङ हो। त्यो रेडिङ कलेजमा म्युजिक टेक्नोलोजी सिक्न गएको थिएँ म। एक वर्षको त्यहाँ चाहिँ म्युजिक टेक्नोलोजी। अब कस्तो भने टेक्नोलोजीले धेरै फरक पार्ने जस्तो मैले यसलाई भने कि ट्र्याक बनाउनलाई, कम्पोज गर्नलाई यो मिडी सिक्वेन्सिङ भन्ने कसरी आफैले चाहिँ वान म्यान स्टुडियो कसरी बनाउने, वान म्यान आफैले मात्रै सबै कम्प्युटर म्युजिक कसरी बनाउने भन्ने त्यो पढ्नलाई भनेर म एक वर्ष ट्रेनिङमा गएको थिएँ। अनि त्यहाँ धेरै यहाँका लोकल साथीहरू हुनुहुन्थ्यो होइन, यहाँ ओरिजिनल ब्रिटिसहरू। अनि यस्तै कुरै हुँदै जाँदाखेरि मैले एक दिन के भनेको थिएँ भने हामी चिया क्याफे बस्दाखेरि मलाई अङ्ग्रेजी गीत त गाउन मन लाग्छ, म अब कुनै गायकको त होइन म आफैले बनाएर, तर मलाई मेरो एक्सेन्टै त्यति राम्रो छैन होइन, मेरो के भन्छ स्ट्रङ एक्सेन्ट छ, अरू त ठिकै छ भन्दाखेरि अब तिनीहरूले के भन्यो भने
अब अस्ट्रेलियामा अस्ट्रेलियन इङ्ग्लिस छ, अफ्रिकामा अफ्रिकन इङ्ग्लिस छ, इन्डियामा इन्डियन इङ्ग्लिस छ, तिमीहरूको देशमा पनि नेपाली इङ्ग्लिस होला, के फरक पर्छ र सबैले बोलेका छन्, सबैले चाहिँ नि पढेका छन् अङ्ग्रेजी भन्ने यस्तो उनीहरूले एउटा कुरा गरेपछि मलाई त्यसले अलिकति मनमा हो त भन्ने आयो होइन। अनि किन नबनाउने त, एउटा हेरौँ त भनेर बनाउँदै जाँदाखेरि सन्डे मर्निङ बन्यो भनौँ न। अनि सन्डे मर्निङ रेकर्ड पनि बन्यो भनौँ न। अनि त्यो एक किसिमको एउटा क्याची ट्युन पनि निस्क्यो। अनि जहाँ जहाँ मैले सुनाएँ त्यहाँ सबैजनाले एकदम भनौँ न एकदम मलाई ओहो यो गीत चल्न सक्छ भन्ने किसिमको सल्लाह दिए। अनि रेकर्डिङ स्टुडियोमा पनि त्यो साउन्ड इन्जिनियरले पनि एकदमै राम्रो फिडब्याक दिएको थियो। टेक केयर होइन, भनौँ न यु क्यान सायद तैँले यो गीतले केही पपुलारिटी कमाउन सक्छ भन्ने उनीहरूले पनि यस्तो यसरी बनेको हो यो। खास चाहिँ नभए अब मैले अङ्ग्रेजी गाउने भन्ने कुरो अब भनौँ न अप्ठ्यारै कुरो हो नि। आफूले त्यो अङ्ग्रेजी भाषा जाने पनि अब ओरिजिनल एक्सेन्ट छैन त्यो कुरा, नो प्रब्लम वाइ नट भन्ने किसिम चाहिँ ती ब्रिटिस साथीहरूले गरेपछि मलाई अलिकति चाहिँ हो त बनाएर हेरौँ न त भन्ने। अब यो सवालमा मैले भन्दै गर्दाखेरि चाहिँ जुन हामीले भनौँ न कतिपय सेमिनार्सहरूमा कतिपय भेला गोष्ठीमा के भन्ने गर्छौँ भन्दाखेरि इम्पोसिबल सेज आई एम पोसिबल भन्ने जुन छ नि, यो चाहिँ प्रुभन बाई भीम निरौला दाई भन्छु कि। किन भन्दाखेरि तपाईँले यति धेरै लोकप्रियता कमाउनु भयो, जहाँसम्म लाग्छ तपाईँको के थियो दाई त्यो अवस्थामा मैले यति धेरै पपुल्यारिटी, यति धेरै फ्यान बेस, यति धेरै माया पाउँछु जस्तो लागेको थियो दाई? जहाँसम्म त्यो कलेजकै सो थियो, कलेजले अनि सो गरेर यो गीत गाएको थिएँ मैले। त्यो चाहिँ एकदम ट्र्याक नै थियो आफूले बनाएर। अनि त्यसमा चाहिँ नै भनौँ इट्स अ नाइस वान भन्ने त्यस्तो किसिमको फिडब्याक चाहिँ आएको थियो। तर भनौँ अब यसरी भनौँ न अहिलेको उसमा जसरी यो जुन लेभलमा पपुलर भइरहेछ त्यस्तो चाहिँ मैले सोचेको थिएन एकदमै। किनभने नेपालको सवालमा साँच्चै भन्नुपर्दाखेरि 64 लाख करिबले हेर्नु भनेको कतिपय चलचित्रहरूलाई पनि त्यति धेरै हेरिँदैन, जबकि त्यो चलचित्र भनौँ न लाखौँ करोडौँको लगानीमा बनेको हुन्छ। तर एउटा गीत, जुन गीतलाई चाहिँ करिब 64 लाख भने लगभग 1 करोडको बराबरको हाराहारको अडियन्सले हेरिसकेको गीत भने इट्स अ बिग अचिभमेन्ट होइन। यसको लागि तपाईँलाई मैले दि तेन्जिङ सोको इन्टायर टिमको तर्फबाट पनि फेरि पनि जोरदार तालीको साथ बधाई दिन चाहे दाई होइन। कङ्ग्रेचुलेसन। होइन हिस्टोरिकल गीत अब तपाईँले हामी माझ ल्याएर आउनुभएको छ। सो यो गीतको कुरा गर्दै गर्दाखेरि अन्य पनि केही जिज्ञासाहरू रहेको छ मेरो। यद्यपि अहिलेलाई चाहिँ मैले यहाँ धेरै कमेन्टहरू हेर्दै गर्दाखेरि सन्डे मर्निङ लभ यु, सन्डे मर्निङ लभ यु भनेर कमेन्टहरू आइरहेको छ। एउटा गीत सुनाउ न त, यही गीत सुनाउ न त, मिल्छ? सन्डे मर्निङ लभ यु सुनाउ। हजुर। सन्डे मर्निङ लभ यु, मन्डे मर्निङ लभ यु, Sunday morning love you, Monday morning love you, I wanna love you every day, I wanna love you every day, I wanna love you every day, I wanna love you every day. Lady, you are my life, my life, my life. Let us have a free time, free time, free time. Lady, you are my life, my life, my life. Let us have a free time, free time, free time. Tuesday morning love you, Wednesday morning love you. Tuesday morning love you, Wednesday morning love you. I wanna love you every day. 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 Thank you. वन्डरफुल वन्डरफुल एन्ड हिस्टोरिकल सङ होइन। यति हिस्टोरिकल व्यक्तित्वबाट हामीले सुन्न पायौँ। थ्याङ्क यू सो मच दाई, यति राम्रो अपर्च्युनिटी हामीलाई प्रदान गरिदिनु भएकोमा। एन्ड मलाई तपाईँले गीत गाउँदै गर्दाखेरि एउटा जिज्ञासा, एउटा प्रश्न मेरो मनमा भनौँ न आइरहेको छ। त्यो प्रश्न भनेको यो भाउजूलाई सम्झेर लेख्नु भएको गीत हो कि के हो दाई? हो यो एउटा भनौँ न यसको एउटा इमेजिनेसन चाहिँ
आफ्नै सो यो जुन सन्डे मर्निङ लभ यु, मन्डे मर्निङ लभ यु होइन, ट्युजडे वेन्सडे थर्सडे फ्राइडेसम्मको लभ यु चाहिँ हाम्रो भाउजूलाई हो भनेर नै बुझ्दा हुन्छ होइन लगभग? ओके, तर स्याटरडे छुटाउनु भएको छ नि त दाइ, यो कतिको तपाईँले ख्याल गर्नु भएको छ? हो यसमा पनि यो स्याटरडे छुट्नुमा पनि स्टोरी छ। हजुर। अनि यो स्याटरडे पनि थियो, गीत लगभग 4.5 मिनटको थियो। अनि यहाँ के रहेछ भने यो रेडियो टाइम भन्ने हुँदो रहेछ, त्यसमा म्याक्सिमम 3 मिनट 30 सेकेन्ड, 3.5 मिनटको हुँदो रहेछ। ओके। त्यो रेकर्डिस्टले के एडभाइस गर्नु भन्दाखेरि मलाई भीम अब केही लाइनहरू काटौँ होइन, किनभने भोलि अलिकति लामो भयो भने यहाँ रेडियोहरूले बजाउँदैन गीत। अब चाहना हुनुपर्छ कि रेडियोमा पनि बजाउँछ, बज्दा नबज्दा त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि अलिकति लामो हुने बित्तिकै रेडियोले बजाउँदैन, काटेर पठाउनुपर्छ। त्यसले गर्दा अलिकति घटाउँ भन्दाखेरि अनि त्यो गीतलाई अलिक छोटो बनाउँदाखेरि स्याटरडे छुटेको। यो स्याटरडे छुट्नुमा भनौँ न कुनै पनि लिरिक्समा नै इन्टेन्सनली छुटेको होइन, टेक्निकल्ली चाहिँ त्यो गीत लामो हुने भएको कारणले गर्दाखेरि स्याटरडे छुट्यो। हो, अनि स्याटरडे छुट्नुमा के भने सन्डेबाट लास्टमा स्याटरडे आउँछ, अरू दिन त आएका छन् होइन, अनि छुट्दाखेरि त्यो लास्टमा पर्छ त्यो, अनि त्यो लास्टको काटिया जाँदाखेरि स्याटरडे काटिएको। ओके, सो मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि सन्डे मन्डे ट्युजडे वेन्सडे थर्सडे फ्राइडेसम्म चाहिँ भाउजूलाई सन्डे मर्निङ लभ युमा गइरहेको, अनि स्याटरडे चाहिँ ल म बिन्दास भएर बाहिर गएँ, ल स्याटरडे चाहिँ त्यो हुन्छ नि इन्टेन्सनली छोडेको जस्तो मैले फिल गरिरहेको थिएँ। सो थ्याङ्क सो मच होइन यो जानकारी गराइदिनु भएकोमा, एन्ड अफकोर्स स्याटरडे पनि लभ यु होइन त दाइ? ओके, सो यस पछाडि भनौँ न दाइको जुन किसिमको रेस्पोन्सहरू दाइले पाउनुभयो होइन, पक्कै पनि मलाई जहाँसम्म लाग्छ यो गीत चाहिँ इन्टरनेसनल कतिपय रेडियो स्टेसन र इन्टरनेसनल मिडियाजहरूमा पनि यो गीतले चर्चा पाएको छ होइन। सो तपाईँले कहाँ चाहिँ तपाईँ आफैले जानकारी भएअनुसार कहाँनिर चाहिँ यो गीतहरू बज्यो र नेपाल बाहेकको भनौँ न जति पनि प्लेटफर्महरूमा सायद अब तपाईँ अहिले जुन हाल ब्रिटेनमा नै हुनुहुन्छ होइन, त्यहाँ पनि सायद बजेको हुनुपर्छ। सो त्यस्तो अनुभवहरू के छ दाइ तपाईँको यो गीतसँग? अहिले अब यो ब्रिटेन गट ट्यालेन्ट पछि कहाँ बज्यो त्यसको इमेलहरू चाहिँ अथवा मेसेजहरू आएको छैन। पहिला यो गीत हिट हुने बित्तिकै चाहिँ अमेरिकाको सियाटलमा बजेको, अनि टोरन्टोमा बजेको, ओके, अनि भनौँ न साउथ एसियन नेटवर्क अथवा एसियन नेटवर्कमा यहाँ युकेमा बजेको। उहाँहरूले चाहिँ मलाई इमेलहरू पठाउनु भएको थियो। टोरन्टोमै हो, कारण टोरन्टोमा चाहिँ भनौँ न यो सङ इज टेकिङ द सिटी अर केही भनेर सन्डे मर्निङ लभ यु यस्तो आएको थियो। अनि अहिले अनि मुम्बई, विशेष गरी मुम्बईमा एकदम पपुलर रहेछ यो सङ। म मुम्बई जाँदाखेरि त्यहाँ भनौँ न त्यो एक किसिमको मैले थाहा पाएँ कि त्यहाँ भनौँ न उहाँहरूले त्यो मलाई बोलाउनु भएको थियो ब्रिटेन गट ट्यालेन्ट, के सरी इन्डिया गट ट्यालेन्टमा। त्यो चाहिँ उहाँहरूले गीत सुन्नु, म चाहिँ त्यहाँ फर्म भरेर यसरी गएको होइन, उहाँहरूले बोलाएर। अनि बङ्गलादेशमा अनि लगभग ढाकादेखि उसमा बङ्गलादेशमा जो सब विभिन्न ठाउँहरूमा चाहिँ त्यो गीत पहिल्यै पनि सुनिएको 2013मा, र अहिले फेरि ब्रिटेन गट ट्यालेन्ट पछि फेरि अरू ठाउँमा यो सुनिएको छ। एकदमै यो गीत ब्रिटेन्स गट ट्यालेन्टमा तपाईँले त्यो प्रस्तुति दिइसके पछाडि यो गीत चाहिँ फेरि पनि रिभाइभ भएर फेरि पनि रिक्रिएट जस्तो भएर आएको छ होइन। धेरैजना मैले तपाईँको आज मात्र युट्युब हेर्दै गर्दाखेरि ब्रिटेन्स गट ट्यालेन्टमा यो गीत सुनेर आएको जति चाहिँ हाजिर गरौँ है भन्ने खालको कमेन्ट हुन्छ नि, त्यो कमेन्टहरू पनि मैले धेरै देखिरहेको थिएँ। सो कङ्ग्रेचुलेसन दाइलाई त्यो जुन एउटा भनौँ न जुन सक्सेस पाउनु भएको छ। एन्ड ब्रिटेन्स गट ट्यालेन्ट र इन्डियाज गट ट्यालेन्टको बारेमा त फेरि पनि हामी कुराकानी गर्ने नै छौँ होइन। र अर्को कुरो भनेको यो सन्डे मर्निङ लभ यु जुन तपाईँले गीत गाउनुभयो त्यस पछाडि यो गीतसँग रिलेटेड मेरो एउटा जिज्ञासा के रहेको छ भन्दाखेरि करिब 64 लाख मान्छेले हेर्दै गर्दाखेरि सायद तपाईँले रोयल्टी पनि राम्रै पाउनु भएको जस्तो लाग्छ। अब त्यो रकममा हामी नजाउँ होइन, तर के कस्तो रोयल्टीहरू चाहिँ पाउनुभयो? बिकज यो कुरा मैले किन उठाइरहेको छ भन्दाखेरि अझै पनि हामीसँग त्यस्ता युवाहरू हुनुहुन्छ जसले चाहिँ युट्युबबाट नै मैले भनौँ न जीविकोपार्जन गर्न सक्छु, युट्युबमा नै केही कमाएर होइन युट्युबबाट नै मैले घर धान्न सक्छु भन्ने आँट लिएर हिँडेका भाइ बहिनीहरूलाई पनि केही प्रेरणा मिलोस् भनेर पनि मैले तपाईँलाई यो प्रश्न गरिरहेको छु। के कस्तो कमाइरहेको थियो दाइ यो गीतबाट?
खासै अब यो नियमित रूपमा एउटै रेसियोमा भ्यू जाने जस्तो पपुलर कार्यक्रम भयो भने हुन्छ, त्यसबाट मान्छेले आफ्नो जीविकोपार्जन गर्न सक्छ। र जहाँसम्म अब मेरो च्यानलको सवालमा के छ भने मैले सन्डे मर्निङ अथवा डान्सिङ अन द नाइट लेभलको निरन्तर कन्टेन्टहरू त्यहाँ सेन्ड गर्न सकिरहेको छैन। हजुर अब यसले सुरुमा 2013 मा यो पपुलर भएको बेलामा चाहिँ नै यसले बनाएको खर्च त उकास्यो डेफिनेटली होइन। तर अब जसरी अरू ब्लगरहरू हुनुहुन्छ, अरू भनौँ न कुनै अब प्रोग्रामहरू छ जसको चाहिँ रेगुलर हरेक भिडियो एउटै रेसियोमा जान्छ, हजुर हजुर चाहिँ नै ठिक छ, युट्युबले विज्ञापन दिन्छ, विज्ञापन अनुसार पे गर्छ त्यसमा। नेपालमा को तुलनामा त अब तपाईँको भनौँ न जीविका चल्ने सम्भावना धेरै हुन्छ। हजुर भन्नुको तात्पर्य भनौँ न नेपालमा रहेको जति पनि युट्युबका कन्टेन्ट क्रिएटर भाइहरू वा त साथीहरू हुनुहुन्छ, उहाँहरूले युट्युबमा राम्रो कन्टेन्ट दिएको अवस्थामा उहाँको जीविकोपार्जन चल्ने सम्भावना रहन्छ र त्यसको लागि चाहिँ कन्टिन्युटी चाहिँ चाहियो होइन त दाइ, एउटा भनौँ न एपिसोड वाइज सिरियल्ली। ओके, सो यस पछाडि दाइलाई हामीले त्यही रेसियोमा भ्यूहरू जान पर्यो होइन, भ्यूहरू त्यो त्यसमा केही उयोहरू छ त्यो भयो भने हुन्छ। हजुर ओके, सो थ्याङ्क यू सो मच दाई फर यो इन्फर्मेसन होइन। दाईको साँच्चै यो भनौँ न जति पनि दाईले बोलिराख्नु भएछ यी कुरा सुनेर चाहिँ जति पनि युवा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू पनि प्रेरित हुनुहुन्छ र युट्युबमा पनि केही राम्रा कामहरू गर्नुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र दाईलाई कार्यक्रममा हामीले केही गेमहरू पनि खेलाउने गर्छौँ दाई, रोचक गेमहरू रहेको छ होइन। र गेमको लागि त्यो फोटोजहरू तयार गरिदिनु हुन मैले टेक्निकल्ली मलाई साथ दिनुहुने ओजेस भाइ र सँगसँगै हाम्रा किसन भाइलाई पनि अनुरोध गर्न चाहे त्यो फोटोहरू तयार गरिदिनु होला। र सँगसँगै हामीलाई लाइभमा हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यदि भीम निरौला दाईसँग सम्बन्धित कुनै पनि जिज्ञासा कुनै पनि प्रश्न रहेको छ भने पनि कमेन्टमा लेखी पठाइदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्न चाहे, किनभने तपाईँको कमेन्टलाई लिएर मैले उहाँलाई प्रश्न गर्नेछु। कुनै पनि प्रश्न गर्न सक्नुहुनेछ, सन्डे मर्निङ लभ युको बारेमा प्रश्न गर्न सक्नुहुनेछ भने तपाईँले ब्रिटेन्स गट ट्यालेन्टको बारेमा प्रश्न गर्न सक्नुहुनेछ, इन्डियाज गट ट्यालेन्टको बारेमा प्रश्न गर्न सक्नुहुनेछ, इभन मेरो व्यक्तिगत प्रश्न सुन्ने हो भने उहाँले करण जोहरसँग भेट्दै गर्दाखेरि उहाँको पर्सनालिटी कस्तो त्यो बारेमा पनि सोध्न सक्नुहुन्छ, बिकज हि इज द वान जसले चाहिँ पर्सनली उहाँहरूलाई भेटेर आउनु भएको छ र मेरो पनि धेरै जिज्ञासाहरू रहेको छ। तर तपाईँले प्रश्न लेख्दै गर्दा हामी एउटा सानो गेम खेल्छौँ र गेमको लागि मैले अनुरोध गर्न चाहेँ हाम्रो टेक्निसियन भाइहरूलाई र फोटो देखाउँछौँ दाइ हामी स्क्रिनमा तपाईँलाई। सो फोटो हेरेर तपाईँले फोटोको बारेमा केही प्रतिक्रिया दिनुपर्ने हुन्छ। सो पहिलो फोटो स्क्रिनमा ल्याइदिनुको लागि मैले हाम्रो टेक्निसियन भाइहरूलाई अनुरोध गर्न चाहेँ। ओके, सो हियर इज द वान होइन, तपाईँको ब्रिटेन्स गट ट्यालेन्टको नै यो फोटो रहेको छ। यो जुन एउटा सिचुएसन थियो, जुन एउटा प्लेटफर्म थियो, त्यहाँ गएर प्रस्तुति दिँदाखेरि कस्तो महसुस गर्नुभयो दाइ? हाउ यु वर फिलिङ के? एकदमै एक्साइटेड थिएँ अनि मैले अब कन्सर्स होला कि भनेर मैले दिनभरि केही पनि सोचिनँ। भनौँ न त्यो कसरी के होला भन्दै सोच्यो भने धेरै कन्सर्स हुन्छ, कन्सर्स भएपछि नर्भस हुन्छ, नर्भस भएपछि भनौँ न बिग्रिने हुन्छ। अब एकदमै राम्रो म गएर टक्कै गाउँछु भनेर त्यस्तो एकदमै असाध्यै कन्फिडेन्ट होइन, मतलब केही थोरै कन्सर्स होइन, लेट्स सी व्हाट ह्यापन्स भन्ने हिसाबमा थिएँ म। अनि गएपछि एक दुईजनाले डेक र एन्थोनीले मलाई इन्ट्रोड्युस गराउनु हो। इन्ट्रोड्युस गराएपछि म कस्तो भयो भने त्यहाँको वातावरण चाहिँ एकदम पोजिटिभ। अनि त्यो पोजिटिभ वातावरणले गर्दाखेरि म सायद नर्भस हुनु होला, नर्भस हुनु हुँदैन, अलिकति पनि नर्भस कति पनि भएन भने त ओभर कन्फिडेन्ट भएर बिग्रिने डर हुन्छ। तर थोरै नर्भस तर ऊ नहोस् भन्ने हिसाबमा थिएँ म। र म त्यहाँ गइसकेपछि के हो भन्दाखेरि साइमनले उनले चाहिँ नि एकैछिनमा चाहिँ रातो रेड बजार बजाइदिएको थियो, म केही नर्भस भएँ। अनि त्यसपछि फेरि पछाडिबाट दर्शकहरूले त्यो एकदम हुटिङ भयो भनौँ न। अनि त्यसपछि हुटिङ भएपछि अनि सबैजना डान्स गर्न थाले, सबैजना नाच्न थाले, सबैले त्यसमा इन्जोय गरेपछि म फेरि भनौँ न म फेरि नर्मल लेभलमा अलिक बढी नर्भस भए जस्तो थियो त्यो रेड बजार बजेपछि। त्यसपछि फेरि म भनौँ न नर्मल पोजिसनमा आएर मैले चाहिँ नि गाउन थालेँ, गाएँ र
सिद्ध्याएँ। अब यो भिडियोमा त छैन, त्यसमा वान्स मोर पनि गाएको थिएँ मैले। एकदमै हजुर हजुर डेभिड विलियमले मलाई वान्स मोर भनेर भन्यो अनि डेभिड उसमा गएको थिएँ। जे होस् तर एक्साइटिङ मोमेन्ट हो त्यो, एक्साइटिङ थियो एकदम, भनौँ न विशेष मोमेन्ट होइन। हजुर हजुरको स्पेसियल मोमेन्टलाई नै हामीले यो भनौँ न यो चित्रमा उतार्ने प्रयास गरेका छौँ र यसको रियाक्सन लिने पनि प्रयास गरेका थियौँ। र मैले तपाईँको भनौँ न त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ कसरी पनि लिएँ भन्दाखेरि एउटा वीर गोर्खाली त्यो प्लेटफर्ममा पुग्यो जहाँ चाहिँ साइमनलाई पनि फेल खुवाइदियो कि उसले रेड बजर बजाउनु भनेको पछि गएर जुन किसिमले अडियन्सले तपाईँलाई सपोर्ट गर्यो उसको रेड बजर फेल खाइरहेको थियो होइन। सो त्यति बेला चाहिँ मैले पनि आफैलाई भनौँ न एकदमै गर्वान्वित महसुस गरिरहेको थिएँ, बिकज यति अब भनौँ न राम्रो दाइ जसलाई चाहिँ मैले पर्सनली चिनेको छु, भेटेको छु, उहाँ त्यति ठुलो प्लेटफर्ममा गएर प्रस्तुति दिँदै गर्दाखेरि मैले चाहिँ लिटरली एकदमै प्राउड फिल गरेँ। अनि मलाई जहाँसम्म लाग्छ आम नेपालीले सबैले नै एकदमै प्राउड फिल गर्नुभएको थियो होइन। सो कस्तो हुँदो रहेछ दाइ यसको यो प्रोसेस चाहिँ के हुँदो रहेछ यो ब्रिटेन्स गट ट्यालेन्टमा जानको लागि, के कस्तो फर्महरू, बिकज धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ होला जसमा चाहिँ अब एकदमै हजुर जस्तो प्रतिभाशाली हुनुहुन्छ तर यस्ता प्लेटफर्महरूमा कसरी जाने के गर्ने भन्ने जानकारी नपाएर पनि उहाँहरू घरैमा थन्किएर बस्नु परेको अवस्था हुनसक्छ। सो उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ, कसरी जान सकिएला? अब यी प्लेटफर्महरू चाहिँ अब जस्तो उनीहरूले चाहिँ नि भनौँ न जस्तो स्कुलहरूले फर्म खोल्यो भर्ना खोल्यो भने जसरी विज्ञापन गर्छन् त्यसरी नै उनीहरूले एउटा सर्टेन समयमा विज्ञापन गरेको हुन्छ अनि त्यो विज्ञापनमा चाहिँ आफूले चाहिँ फर्म भरेर पठाउने हो, नाम थर सबै पठाउने, एड्रेसहरू चाहिँ पठाउने अनि आफ्नो सो गर्ने हो, गाउने हो कि डान्स हो कि म्याजिक हो कि विभिन्न के हुन्छ त्यो गरेर पठाउने। अनि उनीहरूले डेट दिन्छ, यो ठाउँमा यति यो समयमा यो महिनाको यति गते आएर चाहिँ तिमी पर्फर्म गर भनेर अनि त्यो पर्फर्मेन्समा आफू गएर भनौँ न त्यहाँ पर्फर्म गर्नुपर्छ। त्यो पर्फर्म अब त्यो लगभग 3-4 ठाउँमा पर्फर्म गर्नुपर्छ अनि प्री अडिसन्स भनौँ न जुन हाम्रो नेपाल आइडल लगायत अन्य कम्पिटिसन्सहरूमा पनि हुन्छ, प्री अडिसन होला होइन दाइ त्यो? हो ठ्याक्कै त्यही हो। ओके सो हामीसँग अर्को फोटो पनि रहेको छ, धेरैवटा फोटो छन् दाइको, मैले धेरैवटा फोटो तानेको थिएँ होइन। यो चाहिँ स्पेसल फोटो रहेको छ, दाइले डान्स गर्दै हुनुहुन्छ, देखिराख्नु भएछ दाइ फोटो? हो देखिरहेको छु, पानी परेको थियो, पानीमा हामीले एउटा नयाँ बजार। मलाई दाइको भनौँ न यो फोटोसँग सम्बन्धित के चाहिँ प्रश्न गर्न मन लागेको भन्दाखेरि त्यो दाइको एक्सप्रेसन र मुड एकदमै भनौँ न एनर्जेटिक देखेको छु क्या दाइ मैले त्यहाँनिर, एकदमै 100% मुडमा। बरु ब्याक जो जति पनि कोरस डान्सरहरू हुनुहुन्छ उहाँ चाहिँ कता कता त्यो हुन्छ नि नाच्दै गर्दा पनि जबरजस्ती नचाएको र मनबाटै नाचेको क्या दाइ, मनबाटै नाच्नु भइरहेको छ, यसको राज के हो दाइ? होइन त्यसमा त केही छैन, त्यसैमा भनौँ त्यसै अरू केही पनि नसोचिकन त्यसमा इन्जोय आफूले पनि इन्जोय गर्यो भने चाहिँ त्यस्तो देखिन्छ। त्यो डान्स गर्दाखेरि डान्स मात्रै एउटा मुभमेन्ट रिदममा मुभमेन्ट नभइकन आफूले पनि इन्जोय, खास डान्सहरू सङहरू त अब इन्जोय पनि गर्ने हो, सायद त्यसमा इन्जोय मैले आफैले इन्जोय गरेकोले त्यस्तो देखिएको त्यस्तो जस्तो लाग्छ मलाई। एक्ज्याक्टली वाट एभर यु डु विथ फन भन्छ नि, जे पनि तपाईँले गर्नुहुन्छ एकदमै रमाइलो साथ गर्नुपर्छ भन्ने छ। सो यो जुन एउटा फोटो रहेको छ यो फोटो पनि को बारेमा पनि तपाईँले बताइदिनु होला होइन। तपाईँलाई मैले योमा सोध्न मन लागेको कुरो चाहिँ जुन ब्याकग्राउन्ड छ र ब्याकग्राउन्ड पछाडि हाम्रो जुन फिमेल मोडलको ड्रेसअप छ इट लुक्स भेरी डिफरेन्ट के होइन। सो कसरी चाहिँ किन चाहिँ तपाईँले त्यो ब्याकग्राउन्ड, बिकज हाम्रो नेपाली कन्सेप्टमा चाहिँ के हुन्छ भन्दाखेरि साडीहरू लगाएर डान्स गर्न थालिसके पछाडि नजिकै फुलबारी हुनुपर्छ भन्ने खालको एउटा अब स्टिरियोटाइप नै भन्नुपर्छ होइन। मैले पनि बिइङ अ डिरेक्टर काम गर्दै गर्दाखेरि मैले पनि त्यही खालको सोच बनाइरहेको हुन्छु, बट तपाईँ चाहिँ डिफ्रेन्ट कन्सेप्ट साथ आउनुभयो कि पुरै भनौँ न पछाडिको ब्याकग्राउन्ड क्रोमा चलाएर तपाईँले यो कुन कुन टावर हो मलाई एक्ज्याक्टली थाहा भएन होइन, यसरी राख्नुभयो, के थियो त्यसमा तपाईँको दिमागमा कस्तो टाइपको खिचडी पाकिरहेको थियो दाइ यो बनाउँदै गर्दा? यो चाहिँ एउटा ग्रिन स्क्रिन भनेको हरियो पर्दामा क्रोमा की हजुर दाइ कोरमा थियो अनि त्यसमा चाहिँ अब अलिकति हामी अलि हतारमा अलि प्लान गर्नलाई हामीलाई अलिकति गाह्रो भइरहेको थियो अनि हाम्रो डाइरेक्टरको सोचाइ पनि अलिक फरक। अनि हामीले जसरी उहाँहरू आउनुभयो दुईटा डान्सरहरू, ठिक छ उहाँहरू कम्प्लिटली वेस्टर्न
आउटफिटमा उहाँहरूलाई नचाउने र जुन नेपाली बहिनी हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले कम्प्लिटली नेपाली युनिफर्म नेपाली अनि वैशाखी स्टेपमा पनि नेपाली गराउने र एउटा मिक्स गराउने अनि त्यो गरिसकेपछि पछाडि चाहिँ हामीले स्पेसल इफेक्टहरू राख्ने अथवा हामीले हरेक सिटीकै अब त्यहाँ हरेक सिटीमा गएर हामीले भिडियो खिच्न नसक्ने अनि हामीले एकदम सिनहरू भनौँ न अब अस्ट्रेलिया अथवा न्युयोर्कका त्यस्तै स्पेसल सिनहरू पनि हामीले ब्याकग्राउन्डमा किनेर राख्नलाई एकदमै गाह्रो अनि हामीले के डिसाइड गरेको भन्दा पछाडि चाहिँ स्पेसल इफेक्ट सहित हामीले चाहिँ सिटीहरूका फोटोहरू राख्ने जस्तो अस्ट्रेलिया भन्दाखेरि अस्ट्रेलिया राख्ने लन्डन आई वान्ट टु ट्राभल लन्डन सिटी भन्दाखेरि लन्डनको राख्ने लन्डनको कुनै टावर जस्तो लाग्छ मलाई अनि त्यो कन्सेप्ट बनाएर हामीले चाहिँ बनाउँदाखेरि यस्तो भएको हो ओके सो गीतको लिरिक्सको हजुर रिक्वायरमेन्ट अनुसार तपाईँले क्रोमा चलाउनु भयो सो विच वाज भेरी अमेजिङ होइन एकदम राम्रो सुहाएको पनि छ गीत पनि एकदमै राम्रो छ अर्को पिक्चरको लागि पनि मैले अनुरोध गर्न चाहेँ सो अर्को पिक्चर पनि हाम्रो स्क्रिनमा देखिनेछ पक्कै पनि यो मुमेन्टको बारेमा पनि मैले तपाईँहरूलाई सोध्न चाहेँ बिकज यो मुमेन्ट सामान्यतः हामी जस्ता नेपालीहरूले सायदै हामीले भनौँ न जीवनमा देख्न र भोग्न पाउँछौँ बिकज अब बलिउडको दिग्गज व्यक्तित्वहरूसँग तपाईँले यसरी सेल्फी लिने भनौँ न मौका प्राप्त गर्नुभयो सँगसँगै उहाँहरूको अगाडि पर्फर्म पनि गर्नुभयो होइन मलाइका अनि हाम्रो त्यस पछाडि करण जोहर र हाम्रो उता किरण खेर होइन उहाँहरू एकदम दिग्गज व्यक्तित्वहरूसँग पुगेर सेल्फी खिच्न पाउनु र त्यहाँ पर्फर्म गर्नु भन्ने चान्चुने विषय पक्कै पनि होइन सो यो सन्दर्भलाई लिएर यो विषयलाई लिएर पनि केही बताइदिनुहोस् न दाइ कसरी जुर्यो के थियो तपाईँको आफ्नो भनौँ न त्यहाँको तपाईँको एक्सपिरियन्सहरू अनुभवहरू के कस्तो गर्नुभएको छ यहाँ चाहिँ 2013मा सन्डे मर्निङ लभ यु पपुलर हुने बित्तिकै उहाँहरूले मलाई बोलाउनु भएको थियो 2014कै सोमा बोलाउनु भएको थियो मैले भने म टाढा छु म आउँदिनँ भनेर मैले उहाँहरूलाई भनेको थिएँ अनि उहाँहरूले वर्षै रिक्वेस्ट गर्नुभयो फेरि अर्को वर्ष रिक्वेस्ट गर्नुभयो अर्को वर्ष 2018मा चाहिँ जाउँ न त भनेर अनि गएपछि अब त्यहाँ अलिकति कम्युनिकेसन ग्यापहरू पनि भयो अनि त्यहाँको वेदर असाध्यै गर्मी अनि काम गाह्रो हो मलाई चाहिँ भनौँ न एकदम गर्मी अब अनि हामीले यहाँ जस्तो अब टाइममा त्यहाँ जाने त्यस्तो ठ्याक टाइमिङमा पनि अलिक हाम्रो भनौँ न नेपालमा इन्डियामा अलिक ठ्याक टाइममा काम हुँदैन नि एकदमै विभिन्न कारणले गर्दाखेरि मलाई एकदम गाह्रो पनि भइरहेको थियो अनि फाइनली पर्फर्म गरिसकेपछि मैले चाहिँ एउटा सेल्फी खिचौँ न त भनेर मैले रिक्वेस्ट गरेँ अनि ओके आइज भनेर उहाँहरूले अनुमति दिनुभयो अनि मैले गएर सेल्फी खिचेँ अनि पर्फर्मेन्स सकिने बित्तिकै खिचेको सेल्फी हो यो ओके सो कङ्ग्रेचुलेसन्स दाइ तपाईँ भनौँ न यति राम्रो प्लेटफर्ममा पुगिसक्नु भएको छ अझ पनि कुनै प्लेटफर्म योभन्दा ठुलो प्लेटफर्म बाँकी रहेको छ भने हजुर त्यहाँ पनि पुग्नु होला यो मेरो भाइको भनौँ न मनबाट नै शुभकामना पनि रहेको छ दाइ होइन र अर्को पिक्चरको लागि पनि मैले अनुरोध गर्न चाहेँ हाम्रो टेक्निकली मलाई साथ दिनुहुनेहरूलाई यो चाहिँ हामीसँगको दाइको हाम्रो फर्स्ट भेटको फोटो छ दाइ है इफ यु रिमेम्बर नट होइन यति बेला हामी भर्खर म पनि स्कुलको इनिसियल फेजमा थिएँ भर्खर स्कुल लिएर चलाइरहेको थिएँ नि भाइ बहिनीहरू चाहिँ एकदमै एक्साइटेड थिए टु मिट भीम दाई होइन सो त्यति बेला मैले रिक्वेस्ट गर्दाखेरि आउनुभयो तपाईँ पनि एन्ड आइसके पछाडि हामीले यसरी एउटा इन्टरेक्सनको कार्यक्रम पनि राख्यौँ तपाईँबाट भाइ बहिनीहरू एकदमै बढी मोटिभेट पनि हुनुभएको थियो र सँगसँगै सायद तपाईँले पनि राम्रो अनुभव गर्नुभयो होला त्यति बेला चाहिँ के फिल गर्नुभयो बिकज मैले यो प्रश्न किन गरेँ भन्दाखेरि तपाईँ एकदमै राम्रो प्लेटफर्ममा गएर पनि आफूलाई चिनाइसक्नु भएको छ र सासाना भाइ बहिनीहरूलाई पनि मोटिभेट गरिराख्नु भएको छ त्योमा डिफ्रेन्सेस तपाईँले के पाउनुहुन्छ दाइ त्यो एउटा ठुलो ब्रिटेन्स गट ट्यालेन्ट जस्तो प्लेटफर्ममा गएर प्रस्तुति दिँदै गर्दा र सासाना भाइ बहिनीहरूको बिचमा बसेर मोटिभेट गर्दै गर्दा के भिन्नता तपाईँले फिल गर्नुभएको छ दाइ अब ठुल्ठुलो अब स्टेजहरूमा जाँदा चाहिँ सुरुमा अलिकति केही नर्भस हुने सम्भावना होइन नर्भस भइएला कि बिग्रेला कि अथवा त्यो मलाई त्यो हरेक आर्टिस्टलाई हुन्छ त्यस्तो अब भनौँ न सुरुमा जाँदाखेरि अब यसरी नियमित ठुल्ठुलो स्टेजमा गयो भने त त्यो पनि नहोला र कस्तो भने अब त्यहाँ चाहिँ साना भाइहरूसँग आउँदा चाहिँ एकदम भनौँ न एकदम अर्कै फिलिङ होइन अर्कै इन्भाइरोमेन्ट एकदम भनौँ न एउटा आफू चाहिँ भाइहरूसँग इन्जोय गरेको जस्तो रमाइलो होइन
त्यस्तो फिलिङ भयो मलाई। एकदम रमाइलो, भाइहरूले पनि खुलेर प्रश्न राख्नुभयो र एउटा मलाई चाहिँ एउटा भनौँ म चाहिँ म टिचर जस्तो, म चाहिँ टिचरको जस्तै म चाहिँ टिचर जस्तै गरिरहेको छु जस्तो लाग्यो मलाई भनौँ न। टिचरले जसरी प्रश्नको एन्सर दिइरहेको हुन्छ, पढाइरहेको हुन्छ बच्चाहरूलाई, त्यस्तै फिलिङ भएको मलाई त्यहाँ तपाईँको स्कुलमा आएर यो कार्यक्रम गर्दाखेरि। हजुर, यो भनौँ न दाइ, यो हाम्रो स्कुलमा भिजिट गर्नुभयो, त्यो भिजिट गरेको लगत्तै केही समय पछाडि जस्तो लाग्छ कलेजमा प्रोफेसरको लभ पर्यो भन्ने गीत आयो कि, हामीले अलिकति मोटिभेट गरे हो यो लिरिक्सको लागि दाइ? यो लिरिक्स चाहिँ पहिल्यै लेख्नु भएको थियो? हजुर, पहिल्यै लेखेको थिएँ, तर अब यो लिरिक्स कमेडी थियो अनि फेरि यसलाई चाहिँ नि रेकर्ड गर्ने नगर्ने, निकाल्ने ननिकाल्ने त्यतिकै 50-50 थियो। अनि मैले यो तपाईँको स्कुलको भिजिट गर्दै गर्दा यो ट्र्याक पनि बन्दै थियो क्यारा उसमा। हजुर, उसमा छ नि ड्रिम स्टुडियो, हाम्रो प्रकाश दाईको ड्रिम्स स्टुडियो। हजुर, प्रकाशजीकै सँगै काम गर्ने एउटा गणेश चौधरीजी हुनुहुन्छ, उहाँले बनाउनु भएको यो गणेश ब्रो। हजुर हजुर हजुर, राम्रो गर्नुभएको छ। तर अनि गीत पनि राम्रो छ। अनि त्यही हो, त्यो पहिल्यै बनेको थियो अनि त्यसलाई चाहिँ यसैलाई भिडियो बनाउनु पर्यो भन्ने म मनमा सोचेर गएको थिएँ र भिडियो पनि बन्यो। पनि अब भनौँ न मलाई त्यहाँ मेरो अलिकति चाहिँ पब्लिक कन्ट्याक्ट भनौँ न, सम्पर्क कम भएको हुँदाखेरि मलाई धेरै गाह्रो पनि भएको थियो त्यो काम गर्नलाई। हजुर, भिडियो बन्यो, राम्रै बन्यो। ओके, सो मैले अर्को पिक्चरको लागि पनि अनुरोध गर्न चाहे। हाम्रो किसन लामा र ओजेस लामाजीले मलाई प्राविधिक सहयोग गरिराख्नु भएको छ। सो हामीसँग अहिले 3 जना भनौँ न दिग्गज कलाकारहरूको फोटो रहेको छ र यी 3 जना मध्येमा तपाईँले नम्बर 1, नम्बर 2 र नम्बर 3 छुट्याउनु पर्ने हुन्छ दाइ, होइन? तपाईँले सायद 3 जनाको फोटो देखिराख्नु भएको छ। ओके, सो तपाईँको पहिलो नम्बरमा हाम्रो आदरणीय महानायक राजेश हमाल दाई हुनुहुन्छ भने बिचमा हाम्रो श्रीकृष्ण श्रेष्ठ दाई हुनुहुन्छ र यतापट्टि चाहिँ दायाँपट्टि चाहिँ हाम्रो भुवन केसी दाई हुनुहुन्छ। ल, 3 जनामा तपाईँलाई मनपर्ने वा त तपाईँलाई राम्रो लाग्ने 1, 2, 3 छुट्याइदिनु पर्ने हुन्छ दाई। ओहो, यो त धेरै टफ क्वेसन हो है। अलि हामी दाइ गेस्टलाई बोलाएर कार्यक्रममा लाइभमा अलि फसाउँछौँ पनि। मलाई 1 नम्बरमा मनपर्ने नायक चाहिँ भुवन दाई हो। ओके, 1 नम्बर इज भुवन केसी दाई। अनि मलाई त्यसपछि आएर राजेश दाई। ओके, राजेश दाई। हजुर, अनि श्री कृष्ण। Okay, Sri Krishna Dai. Okay, so number 1 is Bhuvan Kesi Dai, number 2 is Rajesh Amal Dai, and number 3 is Sri Krishna Shrestha Dai. Thank you so much for your opinion, Dai. हैन, र पक्कै पनि अब हामीले सबैलाई समेट्ने हो भने सबैजना 1 नम्बरको हुनुहुन्छ। यद्यपि हामीले पर्सनल चोइसको सवालमा चाहिँ 1, 2, 3 भनेर राखेका छौँ र दोस्रो पिक्चरको लागि पनि मैले अनुरोध गर्न चाहे। सो योमा पनि अलिकति गाह्रै पर्ला दाइलाई। अब 3 जना मूर्धन्य व्यक्तित्वहरूको नै मैले फोटो राखेको छु, होइन? हाम्रो सांगीतिक क्षेत्रको नक्षत्रहरू हुनुहुन्छ, उहाँहरू कहिले पनि अस्ताउनुहुन्न भन्ने मैले महसुस गर्छु। सो 1 नम्बरमा हाम्रो भक्तराज आचार्य हुनुहुन्छ भने, 2 नम्बरमा हाम्रो नारायण गोपाल हुनुहुन्छ भने, तेस्रो नम्बरमा चाहिँ अरुणा लामा हुनुहुन्छ। यी 3 जना मध्ये नम्बर 1, 2, 3 छुट्याउनु पर्ने हुन्छ दाइ। 1 नम्बर नारायण गोपाल दाइ। हजुर, उहाँको गीत नै मैले सबभन्दा बढी सुने लाइफमा म नेपालमा हुँदाखेरि पनि। हजुर, अब यहाँनिर चाहिँ बहुत गाह्रो हो। दुवैजनाको गीतहरू मैले अरुणा लामा दिदीको र भक्तराज दाइको यति धेरै बराबर सुनेको छु। अब त्यसमा 2 नम्बरमा भक्तराज दाइ। हजुर, अनि 3 नम्बरमा अरुणा लामा। अब यो मैले यो पक्षपात देखिन्छ, तर अब म उहाँहरू 2 जनामा चाहिँ वास्तव भने छुट्याउनै सक्दिनँ। हजुर, होइन, पर्सनल चोइस भन्ने कुरा हुन्छ र यसमा चाहिँ हामीले अब भनौँ न कतिपय व्यक्तिगत अब तपाईँहरूको नम्बर 1, 2, 3 पनि राखिरहेको हुन्छु। यद्यपि उहाँहरू पनि हाम्रो लागि सबैजना 1 नम्बरमै हुनुहुन्छ, होइन? तर पनि हामीले पर्सनल कतिपय चोइस गर्दै गर्दा हो। र अरू पनि कुनै हामीसँग त्यस्तो केही फोटो रहेको छ भने त्यो फोटो पनि राखिदिनु न, मैले अनुरोध
है। सो लगभग हामीसँग अरू फोटोहरू नरहेको र सिधिसकेको मैले टेक्निकली मलाई साथ दिनुहुने किशन लामा भाइ र ओजस लामा भाइबाट मैले जानकारी पाइसकेको छु। र दाइलाई अब मैले अर्को प्रश्न राख्न गएँ, दाइलाई के लाग्छ, हजुरको विचारमा म्युजिक के होला दाइ, सङ्गीत के हो? अब मैले एक ठाउँ पढाएको थिएँ, म्युजिक इज ल्याङ्ग्वेज अफ युनिभर्स भनेर एउटा भनेको कोटेसन, त्यो एउटा पढाएको थिएँ, एउटा ल्याङ्ग्वेज अफ युनिभर्स जस्तो। अब जुन म्युजिक अब म्युजिक मात्रै जस्तो, अब एउटा देशको सेरेमनी हुन्छ, अर्को देशले त्यसको नोटेसन पढाएर टाक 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 म्युजिक बजाइदिन्छ। जस्तो हाम्रो राष्ट्रिय गाना या बेलायतको मिलिट्री बजाइदिन सक्छ होइन, त्यो एउटा चाहिँ त्यो एउटा आइडेन्टिटी पनि हो जस्तो लाग्छ म्युजिक, किनभने सबै देशहरूको आफ्नो आफ्नो एउटा छुट्टै राष्ट्रिय गीत हुन्छ एउटा राष्ट्रियताको सवालमा। अनि अर्को सवालमा चाहिँ एउटा हाम्रो फिलिङ हो, म्युजिक चाहिँ एउटा फिलिङ हो र यसलाई जस्तो बुझ्नलाई कुनै ल्याङ्ग्वेज चाहिँदैन। जहाँसम्म शब्द बुझ्नलाई त ल्याङ्ग्वेज चाहियो, तर कसैले गिटार बजाइरहेछ, फ्लुट बजाइरहेछ भने त्यो चाहिँ सबैले बुझ्छन् होइन। इट इज समथिङ नाइस, केही सुनिरहेछ, इन्जोय भइरहेछ र एक किसिमले यो इन्जोय पनि हो मान्छे। ओके, सो म्युजिकलाई हामीले साधारण भाषामा हजुरको अनुसार भन्ने हो भने एउटा फन भनौँ न होइन, मनोरञ्जन गर्ने एउटा साधन जरिया भनौँ होइन दाइ, यसलाई त्यसरी पनि लिन सकिन्छ। अब दाइलाई मैले धेरै प्रश्नहरू त्यस्तो राख्नु केही पनि छैन, त्यही भएर मैले अन्य प्रश्नहरू कमेन्टहरू पक्कै पनि हामी लिने नै छौँ होइन। त्योभन्दा अगाडि दाइलाई मैले कलेजमा प्रोफेसरको लभ पर्यो गीत सुन्न चाहेँ, दाइको भनौँ न लाइभ प्रस्तुति मैले हेर्न चाहेँ। र सँगसँगै मैले जति पनि महानुभावहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ, प्रत्यक्ष हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई आदरणीय दाइ भीम निरौला दाइसँग सम्बन्धित कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्न रहेको छ भने मन खोलेर कमेन्टमा लेखी पठाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहे। पक्कै पनि तपाईँहरूलाई उहाँसँग सम्बन्धित धेरै कुराहरू सोध्न मन लागेको हुनसक्छ र यदि त्यस्तो छ भने कमेन्टमा प्लिज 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 लेखी पठाइदिनु होला। र यदि तपाईँहरूले पिएमएसटी नेपालको अफिसियल पेजबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने यो जुन हाम्रो सेसन लाइभ सेसन चलिरहेको छ यसलाई सेयर गरिदिनु होला, र युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, र सँगसँगै छेउमा रहेको घन्टीको जुन बटन छ त्यसलाई पनि घन्टा बजाइदिनु होला भन्ने अनुरोध गर्दै अबको क्रममा हामी सुन्नेछौँ निकै नै मिठो गीत। मलाई पर्सनली एकदम सन्डे मर्निङ लभ यु पछाडि मनपर्ने गीत पनि रहेको छ, कलेजमा प्रोफेसरको लभ पर्यो दाइ, यो गीत सुनिदिउँ न। हुन्छ। कलेजमा प्रोफेसरले चिच्याएर पढाए, केटाकेटी एकअर्कामा आँखा मात्र लडाए। कलेजमा प्रोफेसरले चिच्याएर पढाए, केटाकेटी एकअर्कामा आँखा मात्र लडाए। लपर्यो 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 लपर्यो, कलेजमा सबको लपर्यो। लपर्यो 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 लपर्यो, प्रोफेसरको पनि लपर्यो। लपर्यो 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 लपर्यो, कलेजमा सबको लपर्यो। लपर्यो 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 लपर्यो, प्रोफेसरको पनि लपर्यो। थ्याङ्क यू सो मच। वन्डरफुल वन्डरफुल, द्याट वाज अमेजिङ सङ। थ्याङ्क यू सो मच दाइ होइन। अब एकदमै राम्रो गीत, र तपाईँले गीतहरू लेख्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि, गाउँदै गर्दाखेरि तपाईँको गीत किन पनि लोकप्रिय भएको मैले पाउँछु भने तपाईँले रियलिस्टिक गीतहरू लेख्नुहुन्छ, जुन एउटा हाइपोथेटिकल हामीले अब कल्पना गरेर कतिपय गीतहरू रचिरहेका हुन्छौँ भने तपाईँले रियलिस्टिक गीतहरू लेख्नुहुन्छ। र कलेजमा लभ पर्यो, प्रोफेसरको लभ पर्यो भनेर गाउँदै गर्दाखेरि दाइको चाहिँ कलेजमा के थियो, दाइ स्टुडेन्ट हुँदाखेरि त्यस्तो लभ परेको केसहरू केही छ दाइ? हाम्रो सोध्न बाइ द वे सोध्न मिल्ने हो कि नमिल्ने हो आई डोन्ट नो, बट दाइसँग एकदम फ्र्याङ्क भएर सोधिदिएँ मैले। ल एकदम मिल्यो। हामी कलेजमा हुँदाखेरि मलाई लाग्छ लभ भनेको अलिक थोरै विद्यार्थीहरूको मात्रै लभ पर्छ कि जस्तो लाग्छ। त्यो बेलामा हाम्रो अलिक अब लगभग मैले कलेज पढेको अब निकै वर्ष नै भयो, खासै त्यस्तो लभ भनेर त्यस्तो खासै केही थिएन। अब
भनेपछि दाइ स्कुल लाइफमा कलेज लाइफमा त्यस्तो रिलेसनमा सम्बन्धमा बस्नु भएको त्यस्तो केही पनि छैन? केही पनि छैन, केही पनि छैन। ओके, सो जीवनमा पहिलो पटक तपाईँले भनौँ न कसैलाई प्रेम प्रस्ताव राख्नु भएको त्यस्तो केही छ दाइ अनुभव, यदि सेयर गर्न मिल्छ भने? छैन, मेरो प्रेम प्रस्ताव मैले जहाँसम्म मैले सम्झे अनुसार चाहिँ छैन। अब मैले बिर्सिएको भए चाहिँ थाहा छैन। हजुर, अब त्यो होइन फेरि यस्ता यस्ता कुराहरू सायद बिर्सिनु पनि हुन्न जस्तो लाग्छ र बिर्सिँदैन पनि जस्तो लाग्छ है दाइ, बिकज हजुर। र सँगसँगैमा यो मलाई जुन हाम्रो कार्यक्रमको जुन मेन टेक्निकली सहयोग गर्नुहुने पेमा मानसिंह तामाङ हुनुहुन्छ र सँगसँगै यो सोको मेन प्रड्युसर पनि हुनुहुन्छ र उहाँले पनि मलाई मेसेजमा गएर एउटा क्वेसनको लागि अनुरोध गरिराख्नु भएको छ। फ्यानसँगको कुनै रमाइलो वा त कुनै अक्वर्ड मुमेन्टहरू त्यस्तो केही छ तपाईँको दाइ? जस्तै तपाईँले पर्फर्म गर्दै गर्दाखेरि भनौँ न त्यस्तो रमाइलो केही अब घटनाक्रम केही भएको तपाईँको जीवनमा, तपाईँको पर्फर्मेन्सको दौरान केही छ दाइ त्यस्तो? भन्नाले फ्यान्ससँग जस्तै तपाईँले अब भनौँ न अब यसलाई पर्फर्म गर्ने मात्र नभनौँ, तपाईँलाई भनौँ न मन पराउने कुनै फ्यान्सले फेसबुकमा मेसेज गरेको होइन, मेसेज गरेर दाइ अब तपाईँको म बिग फ्यान हो, अब अलि एक्सट्रिम जाँदै गर्दाखेरि त अहिले नयाँ फ्यानहरू विशेष तपाईँको फिमेल फ्यानहरूले चाहिँ दाइ अब हुन्छ नि त्यस्तै अलिकति क्रस टाइपको अब मेसेजहरू गर्ने त्यस्तोहरू केही भएको छ दाइ? वा त कुनै अप्ठ्यारो कुनै रमाइलो त्यस्तो केही घटना? त्यस्तो केही पनि घटेको छैन भाइ। अब धेरै हुनुहुन्छ फेसबुकमा फ्रेन्ड्सहरू, बहिनीहरू, तर अब सबै भनौँ न कहिलेकाहीँ च्याट पनि हुन्छ कोही बहिनीहरूसँग जस्तो, तर त्यस्तो विशेष गरी भनौँ न त्यस्तो किसिमको यो के हुन्छ भन्दाखेरि कतिपय सन्दर्भमा चाहिँ मैले हेरिराख्दाखेरि भनौँ न मान्छे एकदमै पपुलर भइसके पछाडि तपाईँको फ्यानहरू चाहिँ कोही चाहिँ एकदमै डेस्परेट फ्यानहरू पनि हुन्छ कि, पोजिटिभ टाइपको फ्यानहरू पनि हुन्छ जसले चाहिँ तपाईँलाई एकदमै बढी फलो गर्ने, स्पेसली फेसबुकमा स्टक गर्ने, ट्विटरमा स्टक गर्ने होइन, अब विभिन्न अरू सामाजिक सञ्जालमा तपाईँलाई एकदमै बढी पछ्याउने, तपाईँको हरेक कुरालाई कमेन्ट लाइक गर्ने र सँगसँगै तपाईँलाई प्रत्यक्ष यदि भेटेको छ भने तपाईँसँग बढी नजिक हुने होइन, वा त भनौँ कुनै फ्यानसँग त्यस्तो केही अब नरमाइलो पलहरू पनि कुनै बेलामा त फ्यान्सले पनि ओभर रियाक्ट गरिरहेको अवस्थाहरू हुन्छ, त्यस्तो केही पनि छैन भनेपछि तपाईँ यो सवालमा एकदमै प्योर एन्ड क्लियर हुनुहुन्छ? त्यस्तो केही छैन। ओके, सो एज आई पर्सनली नो यु, तपाईँ एकदम प्योर एन्ड क्लियर हुनुहुन्छ र यही कुरा मैले तपाईँको फ्यान्सहरूलाई पनि बताउनुपर्छ भन्ने हिसाबले पनि यो प्रश्न राखेको, कृपया अन्यथा लिनुहुन्न भन्ने कुरामा पनि म विश्वस्त छु। र सँगसँगै दाइ अब भनौँ न तपाईँले जुन किसिमले सन्डे मर्निङ लभ यु पछाडि एउटा उचाइ लिनुभएको छ, एउटा आम श्रोताहरूको मन जित्नु भएको छ, त्यस पछाडि मैले व्यक्तिगत रूपमा तपाईँलाई भनौँ न हेरिराख्दाखेरि, तपाईँलाई नजिकबाट निहाल्दै गर्दाखेरि त्यस्ता अधिकांश भनौँ न युट्युबरहरू निस्के जसले चाहिँ पछिल्लो दिनहरूमा चाहिँ तपाईँकै कन्टेन्टलाई लिएर तपाईँलाई नै भनौँ न विभिन्न किसिमले रियाक्टहरू गरेर उनीहरूले पनि धेरै भनौँ न अब फ्यान फलोवर्सहरू कमाउन थाले, वा त उनीहरूले पनि तपाईँकै सहयोग लिएर केही भनौँ न अब युट्युबमा डलरै पनि कमाउन थाले पनि भन्दा सायद त्यति नराम्रो नहोला। सो उहाँहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ दाइ? अब यो रोस्ट गर्ने चाहिँ अब चलन छ होइन। अब पहिलो प्रश्न दाइलाई सोधेर गर्छन् कि उहाँहरूले नसोधिकन गर्छ दाइ? त्यस्तो केही नसोधिकन गर्नुहुन्छ, त्यस्तो नसोधिकन। अनि नसोधिकन गर्दाखेरि नि अब जस्तो लामो क्लिप राख्दा चाहिँ अब त्यसमा तपाईँको कपिराइट लाग्छ क्या। अब मैले त्यता छोटो क्लिप एकदम छोटो क्लिप राख्दाखेरि कपिराइट पनि लाग्दैन कि के गर्छ, त्यतातिर मैले भनौँ अब ठिकै छ भाइहरूले गरिरहनु भएको छ अब के भनेर मैले त्यतातिर त ध्यान पनि दिएको छैन। र मलाई चाहिँ त्यो कम्युनिकेसन भएर अनुमति लिएर चाहिँ कसैले पनि गरेको छैन।
हजुर, यसमा चाहिँ मैले पनि यो प्रश्न किन उठाएँ भन्दाखेरि उहाँहरू जस्तो दिग्गज व्यक्तित्वको बारेमा हामीले केही भनौँ न टिका टिप्पणी गर्दै गर्दाखेरि जहाँसम्म मलाई लाग्छ नैतिक रूपले पनि हामीले उहाँहरूलाई जानकारी गराउनुपर्छ र सकेसम्म लिखितमा हामीले उहाँहरूबाट एउटा अनुमति पनि लिनुपर्छ जस्तो मैले महसुस गरेको छु। किन भन्दाखेरि उहाँहरूको जुन कन्टेन्ट रहेको छ, उहाँहरूको जुन किसिमको गीत सङ्गीत र उहाँहरूको गतिविधि रहेको छ, ती कुराहरूले गर्दाखेरि उहाँहरूको एउटा भनौँ न छुट्टै स्थान बनिसकेको छ र उहाँहरूलाई उहाँहरूको कन्टेन्टलाई लिएर उहाँहरूको हरेक कुरालाई लिएर हामीले रोस्ट गर्दै गर्दा वा त विभिन्न किसिमको आदि इत्यादि गर्दै गर्दाखेरि चाहिँ प्लिज काइन्डली उहाँहरूबाट पर्मिसन लिनको लागि मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहे। सम्पूर्ण जति पनि आम हाम्रा युट्युबर साथीभाइहरूले हेरिराख्नु भएको छ र त्यो गरेको अवस्थामा भोलिको दिनमा गएर जटिल समस्या आउँदैन। यदि तपाईँहरूले उहाँलाई इन्फर्म नगरिकन ती खालको गतिविधिहरू गर्नुहुन्छ भने भोलिको दिनमा पक्कै गएर उहाँ मात्र नभएर अरू जस्तै भोलिको दिनमा मेरै पनि त्यो हुनसक्छ र त्यो अवस्थामा तपाईँलाई जटिल समस्या पनि पर्न सक्छ। त्यसैले गर्दा यो कुरामा ख्याल गरिदिनु होला। र नेपालमा यी सवालमा चाहिँ प्रोफेसनलिजम छैन के दाइ, मैले त्यो भएर पनि यो कुरा उठान गरेको। मैले इन्डियामा हजुर हजुर होइन इन्डियामा चाहिँ कस्तो रहेछ भन्दाखेरि अलिकति राम्रोसँगले युट्युब च्यानल चलाइसके पछाडि धेरै अधिकांश रोस्टरहरूले अधिकांश कन्टेन्ट क्रिएटरहरूले चाहिँ भनौँ न हामीलाई यदि मलाई नै रोस्ट गर्नु छ भने पनि उहाँहरूले चाहिँ पर्मिसन चाहिँ लिँदो रहेछ दाइ। पर्मिसन लिएर मात्र चाहिँ गर्दो रहेछ। किन भन्दाखेरि पर्मिसन नलिकन गर्दै गर्दाखेरि भोलिको दिनमा गएर त भनौँ न लिगल एक्सनहरू पनि लिन सक्ने सम्भावना धेरै हुन्छ नि त, होइन? त्यो भएर हाम्रो नेपाली कन्टेन्ट क्रिएटरहरूले चाहिँ यो कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले जे गर्दै हुनुहुन्छ एकदम राम्रो गर्दै हुनुहुन्छ, निरन्तर गर्नुहोला, राम्रोसँगले गर्नुहोला। तर तपाईँले अरू कसैको भनौँ न कन्टेन्ट कसैबाट साभार गर्दै हुनुहुन्छ भने प्लिज लेट अस नो, लेट देम नो भन्न चाहन्छु। र अबको क्रममा दाइको मैले अर्को गीतको लागि अनुरोध गर्न चाहे। करिब हामी 1 घन्टा हुन पनि आँटेछ र आज हामी 1 घन्टाभित्रमा नै कार्यक्रम टुङ्ग्याउने भन्ने हिसाबले पनि तयार भएका थियौँ। सो मैले लेट्स फ्लाइ इन द स्काई भन्ने गीत होइन र अर्को गिभ मी ट्याब्लेट, जुनै पनि दाइलाई जुन गीत मनपर्छ, भएन डान्सिङ अल द नाइट होइन, तपाईँलाई जुन गीत मनपर्छ एउटा दुईवटा दाइले हामीलाई तपाईँको फ्यान्सहरूलाई राखिदिन सक्नुहुनेछ। र सँगसँगै त्यो गीतहरू पछाडि चाहिँ मैले तपाईँको फ्यान्सहरूको कमेन्टहरू मैले एकदमै धेरै देखिरहेको छु। त्यो कमेन्टहरूलाई पनि मैले लिनेछु र तपाईँलाई त्यो कमेन्टहरू जानकारी गराउनेछु। र सँगसँगै फेरि पनि जति पनि महानुभावहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ, प्लिज भीम निरौला दाइसँग सम्बन्धित कुनै पनि जिज्ञासा प्रश्न रहेको छ भने ओपनली कमेन्टमा लेखिदिनु होला र त्यो प्रश्न जिज्ञासा म आदरणीय दाइसम्म पुर्याउने छु भन्ने बाचाको सहित अबको क्रममा हामी सुन्नेछौँ दाइलाई मनपर्ने गीत। मलाई लेट्स फ्लाइ इन द स्काई राम्रो लाग्छ, एकदम कम्पोजिसन राम्रो छ। हुन्छ, म लेट्स फ्लाइ इन द स्काई, लेट्स फ्लाइ इन द स्काई, लेट्स फ्लाइ इन द स्काई, let's fly in the sky, you and me together, my love. Let's fly in the sky, flying in the sky. Let's fly in the sky, you and me together, my love. Let's fly in the sky. I don't know you don't know how much I love you. I cannot tell in a word, my love. I cannot tell in a sentence. You don't know how much I love you. I cannot tell in a word, my love. I cannot tell in a sentence. Let's fly in the sky. Let's fly in the sky. You and me together, my love. Let's fly in the sky. Let's fly in the sky. Let's fly in the sky. You and me together, my love. Let's fly in the sky. Thank you. Thank you so much, Dai, for wonderful song. And यसको शब्द सङ्गीत कसको दाइ आफ्नै हो? हजुर, मैले
हजुर अर्को गीत र दाइको अर्को गीत र मैले भनौँ न कमेन्टको तपाईँलाई आएको जति पनि जिज्ञासाहरू तपाईँ सम्म पुर्याउनु भन्दा अगाडि मलाई एउटा प्रश्न गरिहाल्न मन लाग्यो दाइ। विगत केही वर्ष अगाडि जस्तो लाग्छ दाइको र म्युजिक नेपालको एउटा समस्या पनि भएको थियो जस्तो लाग्छ होइन। त्यो दाइलाई कतिको स्मरण छ छैन, सायद मैले दाइले यो विषयमा चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा बोलिरहेको देखेको छैन दाइ होइन। यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न, किन भन्दाखेरि म्युजिक नेपालको हकमा हेर्ने हो भने म्युजिक नेपालले अधिकांश नेपाली कलाकारहरूलाई स्रष्टाहरूलाई अलिकति पीडामा पारेको मैले महसुस गरेको छु होइन। जुनै पनि गीत युट्युबमा एकदमै अत्याधिक रुचाइएको गीतहरूलाई उहाँहरूले कपिराइट स्ट्राइक हान्ने आदि इत्यादि गर्ने क्रियाकलापहरू गरिरहेको छ। तपाईँको सवालमा चाहिँ के भएको थियो दाइ? होइन यो त्यो सिआरबिटी के पिआरबिटी भनेर उहाँहरूसँग मैले सन्डे मर्निङ लभ यु राखेको थिएँ। हजुर। अनि त्यो चाहिँ के हुँदो रहेछ भने त्यो कन्टेन्ट आइडी भनेर उहाँहरूले पनि रजिस्ट्री गर्नु हुँदो रहेछ ओके युट्युब म्युजिक स्ट्रिममा। अनि अर्को तर्फबाट पनि त्यो गीत बेच्नु हुँदो रहेछ उहाँहरूले होइन, डाउनलोड। अनि त्यो गरेपछि उहाँहरूले पठाइसकेपछि उहाँहरू ठुलो कम्पनी, उहाँहरूको कम्पनीको युट्युबले के सम्झिँदो रहेछ भने यो चाहिँ त्यसरी उहाँहरूले दर्ता गरिसकेपछि यो चाहिँ म्युजिक नेपालको कन्टेन्ट भन्ने युट्युबलाई पर्दो रहेछ। हजुर हजुर। अनि त्यसपछि त्यसलाई मोनेटाइजबाट आउट गरिदिने अथवा स्ट्राइक हानिदिने अथवा केही त्यो गरिदिने है, कपिराइट सम्बन्धी इस्यु। तर उहाँहरूले आफ्नो जसले उहाँहरूलाई बिजनेस दिन्छ, जस्तो भनौँ न मानिलियो एउटा कम्पनी छ, कम्पनीले सामान रिटेलको लागि कसैलाई बेच्न दियो भने त्यो कम्पनीको लाइसेन्स दिएको होइन नि उसलाई। हजुर एकदम। उदाहरणको लागि यो ज्याकेटको कम्पनीले कुनै रिटेललाई चाहिँ नि दियो हजुर भनेपछि त अनि रिटेल लिइसकेपछि उसले त कम्पनीकै लोगो र आफ्नै कम्पनी बनाएर त्यो बनाउन थाल्यो, त्यो त लिगल इस्यु हुन्छ नि। म्युजिक नेपालले त्यो गर्ने रहेछ। कसैले सिआरबिटी र पिआरबिटी केमा रेजिस्ट्री गरिसकेपछि उहाँले यो गीत हाम्रो भनेर दर्ता गर्नु हुँदो रहेछ युट्युब कन्टेन्टमा। हजुर। अनि त्यो दर्ता गर्ने बित्तिकै त्यो मान्छेलाई स्ट्राइक हानिदिने अथवा अनि भनौँ न त्यो मान्छेको कन्टेन्टबाट आउने भनौँ न के नै आउँछ र आउँछ थोरै थोरै भए पनि त्यसको रोयल्टीहरू उहाँहरूले लिने अनि त्यसलाई एनिहिलेट गरिदिने उहाँले गर्नुहुँदो रहेछ होइन। त्यो त कि चाहिँ उहाँहरूले कन्टेन्ट होल्डरलाई सोधेर गर्नुपर्छ तपाईँको भिडियोज हामी के यसलाई के गरौँ कसरी गरौँ, कि चाहिँ उनीहरूले गर्नुपर्छ नि। त्यो चाहिँ एकदम घोटाला गर्ने रहेछ कि उहाँहरूले, एकदम भनौँ न सहनै नसक्ने गरी आर्टिस्टलाई त किले गरिदिने, त्यो हिसाबले झगडा भएको हो। किन उहाँहरूले त्यो गर्नु हुँदैन नि त। जस्तो अब भनौँ न डाइरेक्टली त्यो आर्टिस्टलाई उसले प्रोडक्सन गरेको आफ्नो लगानी सबै चाहे आओस् नआओस् केही आए नआए पनि उसलाई त्यो गर्नु हुँदैन। तर उहाँहरूले त्यस्तो गर्ने रहेछ। मैले त उहाँहरूसँग कम्प्लिट रिलेसन छैन, सम्पूर्ण गीतहरू उहाँहरूको फाइलबाट हटाएर म त क्लियर छु, मेरो उहाँहरूसँग केही व्यवहारै छैन। ओके सो यो सवालमा चाहिँ पक्कै पनि म्युजिक नेपालसँग सम्बन्धित जति पनि महानुभावहरू हुनुहुन्छ पक्कै पनि स्रष्टाको जति पनि सम्मान चाहिँ उहाँहरूको जुन एउटा पारिश्रमिकबाट पनि पाउने हुन्छ, रोयल्टीबाट पनि पाउने हुन्छ र उहाँहरूलाई सम्मान स्वरूप पनि उहाँहरूको जुन रोयल्टी हुन्छ त्यसमा चाहिँ बढी नकाटौँ होइन। सकेसम्म उहाँहरूलाई रोयल्टी धेरैभन्दा धेरै दिउँ, किन भन्दाखेरि स्रष्टा रहेन भने म्युजिक नेपाल रहन्छ, न परिकल्पना प्रोडक्सन रहन्छ, न तेन्जिङ सो रहन्छ, न ओएसआर डिजिटल रहन्छ, न हाइलाइट्स नेपाल रहन्छ, हामी कोही पनि रहँदैनौँ। त्यसो भएर कलाकारको लागि हामीले जहिले पनि सोच्नुपर्ने हुन्छ। र मैले केही कमेन्ट्सहरू पनि लिन चाहँदै र कमेन्टको सवालमा चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट कमेन्ट चाहिँ मेरै पर्सनल फेसबुक अकाउन्टमा मैले आएको पाएँ। सो एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ होइन, उहाँले मलाई सजेस्ट गर्नुभएको छ, यो कमेन्टलाई मैले पक्कै पनि छुटाउनुहुन्न जस्तो मैले महसुस गरेँ। हाम्रो आदरणीय दाई हुनुहुन्छ राजेन्द्र शर्मा, रोबिन दाई भनेर पनि हामी चिन्छौँ। रोबिन दाई कतिको दाइले चिन्नुहुन्छ, हामीले उहाँको गीत कुन मन्दिरमा जान्छौ यात्री गीत हामीले सुनेका थियौँ। हजुर मेरो टिचरै हुनुहुन्छ उहाँ। हजुर ओके सो आदरणीय दाई रविन दाईले हामीलाई कमेन्ट गर्नुभएको छ होइन। र उहाँको सन्दर्भमा बोल्नु पर्दाखेरि चाहिँ कुन मन्दिरमा जान्छौँ यात्री एकदमै राम्रो गीत रहेको छ। विभिन्न टिभीसीहरूमा पनि उहाँले बोल्नु भएको छ होइन, एकदमै दिग्गज व्यक्तित्व। तर उहाँले चाहिँ मलाई के सजेस्ट गर्नुभएको छ भन्दाखेरि द क्वेसन्स आर टु लङ, द एन्सर्स आर कट।
as a viewer, I would like to hear the interviewee भन्नुभएको छ. Thank you so much दाई for your comment. And पक्कै पनि मैले अलिकति बढी चाहिँ बोलेको हो कि जस्तो मैले पनि महसुस गरिरहेको छु. यद्यपि दाई र म चाहिँ अलिकति नजिकको पनि भएर अलिकति बढी नै गफ भयो होला हैन. सो यसलाई हामी पछिल्लो कार्यक्रमहरुमा पक्कै पनि सच्याउने प्रयास गर्नेछौँ र हामीले जो अतिथिलाई बोलाउँछौँ उहाँलाई बढी भन्दा बढी बोल्ने प्लेटफर्म दिन्छौँ. त्यसको लागि हजुरलाई विश्वस्त गराउन चाहे र हजुरलाई पनि आगामी कार्यक्रममा मैले यसै लाइभ मार्फत अनुरोध गर्न चाहे समय मिलेमा हामी पनि कार्यक्रममा जोडियौँ. र सँगसँगै मैले अन्य कमेन्टहरू लिनको लागि पनि मैले भित्र छिरेँ र अन्य कमेन्टमा चाहिँ मैले त्यो नाम जुन उहाँले फेसबुकको नाम लेख्नु भएको छ त्यो नाम अलिकति स्पष्टसँगले पढ्न सकिनँ. पछाडिको SKYA भनेपछि पक्कै पनि यो शाक्य हुनुपर्छ र अगाडिको अल्बिस वा त अल्बिन के हुन्छ हैन. उहाँले लेख्नु भएको छ सन्डे मर्निङ लभ यु भनेर उहाँले कमेन्ट गर्नुभएको छ. दाइ अब हजुरले चाहिँ मैले भन्दै जान्छु, हजुरले आफैले कमेन्ट गरिदिनु होला, रियाक्ट गरिदिनु होला. सो त्यस पछाडि मनोहर अधिकारी छेत्री, उहाँ चाहिँ अपराइजिङ भनौँ न आउँदै गरेको एउटा नयाँ सिङ्गर हुनुहुन्छ. उहाँले चाहिँ सुपर्ब सङ सन्डे मर्निङ लभ यु, भीम दाई म चाहिँ हजुरको बिग फ्यान हो भनेर भन्नुभएको छ. मैले उहाँलाई मैले एन्सर के भन्नुपर्ने एन्सर सरी म आई लस्ट माइसेल्फ. हजुर होइन, यसमा उहाँले के लेख्नु भएको छ भन्दाखेरि भीम दाई म चाहिँ हजुरको बिग फ्यान हो भनेर लेख्नु भएको छ. दाई थ्याङ्क यू सो मच मेरो मन पराइदिनु भएकोमा, मेरो गीत लाइक गरिदिनु भएकोमा. यसले मलाई अरू गीत बनाउन अझै यसले मलाई इन्करेज गर्छ. ओके, सो त्यस पछाडि छिरिङके भुटिया लेख्नुहुन्छ सन्डे मर्निङ लभ यु नाइस सङ भनेर लेख्नु भएको छ. दाई उहाँलाई पनि म थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. त्यस पछाडि मैले अल्बिस शाक्य नै हुनुपर्छ उहाँको नाम. उहाँले भीमजी तपाईँको न्यू सङ कहिले आउँछ भनेर पनि जिज्ञासा राख्नु भएको छ. दाइ के भन्न चाहनुहुन्छ? मेरो न्यू सङ रेकर्डेड भइसकेको छ लगभग 2टा. लकडाउन पछि म नयाँ गीत निकाल्ने प्रयास गर्नेछु. त्यसको लागि म नेपालमै आएर सुटिङ गर्छु होला सायद, किनभने यहाँ अलिकति यहाँ भनौँ न धेरै कुरा चिजबिज अथवा जुटाउन गाह्रो छ यहाँ. त्यहाँ नेपालमा कम्पनीहरू हुन्छन्, म नेपाल गर्छु होला. तर लकडाउन पछि म अवश्य अर्को गीत लिएर आउँछु. हजुर, अब लगभग कार्यक्रमका हामी अन्त्यतिर छौँ. दाई अब सम्भव भएसम्म लेट्स फ्लाइ इन द स्काई गाइसक्नु भएको छ. दाई अरू कुनै गीत दाईलाई सुनाउन मन लागेको गीत कुनै छ दाई? अर्को गीत छ, मैले एउटा नयाँ बनाएको छु एउटा गीत, रेकर्ड पनि भइसकेको छ हुन चाहिँ. त्यो गीत म डान्सिङ अल द नाइट सुनाउँछु नि दाइ. हजुर, few lines. I want to travel USA, I want to travel Canada, I want to travel Argentina, I want to travel New Zealand. In with my lover, in with my lover, in with my lover, and with my lover, in the New York City, dancing all the night, in the Toronto City, dancing all the night, in the Buenos Aires, dancing all the night, in the Wellington City, dancing all the night, in the New York City, dancing all the night, in the Toronto City, dancing all the night, in the Wellington City, dancing all the night, in the Buenos Aires, dancing all the night. Thank you so much. Bye. वन्डरफुल दाई. एन्ड मैले एउटा स्पेसल कमेन्ट झन्डै छुटाउन लागेको थिएछु र सम्भवतः हजुरको नजिकको मान्छे हुनुहुन्छ उहाँ होइन, सुभाष रिजालजीले चाहिँ अघिको हाम्रो सन्दर्भमा अघिको प्रश्नमा चाहिँ एउटा उत्तर के लेख्नु भएको रहेछ भन्दाखेरि हिज लकडाउन 2-4 घन्टा मसँग च्याट गरेर बिताउँछ भनेर लेख्नु भएको छ सुभाष रिजालजीले. हामी च्याटको आइटलको हामी च्याटमा हुन्छौँ. उहाँ चाहिँ मेरो एकदम पुरानो साथी हुनुहुन्छ.
हामी सँगै काम गरेका थियौँ ट्राभल एजेन्सीमा लामो समयसम्म। हजुर। त्यसैले हामी च्याट गर्छौँ। ओके, सो भनौँ न साथीभाइसँग नै त हो यस्तो लकडाउनमा एकअर्कालाई भनौँ न लामो समयसँग बोलेर बस्ने, बात गरेर बस्ने। एन्ड सुभाष दाईलाई पनि थ्याङ्क यू सो मच होइन। अब हजुरले हाम्रो आदरणीय दाईलाई कमसेकम इङ्गेज गराएर राख्नु भइरहेको छ। एन्ड मोस्ट प्रोबेबली हजुरले पनि दाईलाई चाहिँ आगामी दिनमा चाहिँ अझ राम्रो राम्रो गीतहरूको लागि चाहिँ प्रेरित गर्नुहुन्छ भन्ने कुरामा पनि मैले विश्वास राखेको छु। र सँगसँगै तपाईँले निरन्तर कार्यक्रम हेरिदिइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र मैले केही कमेन्टहरू चाहिँ अघि छुटाइरहेको थिएँ, अहिले कमेन्टमा चाहिँ मैले पाइरहेको छु। राजन राई लेख्नुहुन्छ नमस्ते दाई भनेर उहाँले लेख्नु भएको छ। दाई प्लिज केही कमेन्ट गरिदिनुहुन्छ कि? नमस्ते राजन भाइ। हजुर, मेरो कार्यक्रम यो मेरो भनौँ न तेन्जिङजीसँग भइरहेको कन्भर्सेसन र यो कार्यक्रममा हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। हजुर। र मलाई यहाँ हाम्रो कार्यक्रमको प्रड्युसरले पनि भित्रभित्रै म्यासेजहरू पठाइराख्नु भएको छ। अब उहाँ चाहिँ आफ्नो भनौँ न नजिकको व्यक्ति बित्नु भएको कारणले गर्दाखेरि अनलाइनमा हुनुहुन्न, यद्यपि उहाँले मलाई म्यासेज गरिराख्नु भएको छ। र यहाँ चाहिँ के आयो भन्दाखेरि एल्भिसको रियल नाम, जुन अघि मैले नाम उच्चारण गर्न अलिकति समस्या भइरहेको थियो, फेसबुकमा अहिले विभिन्न किसिमले नाम लेख्ने गर्छ होइन, उहाँको रियल नाम चाहिँ महेश साक्य रहेछ। र उहाँ पनि एउटा गायक हुनुहुँदो रहेछ, ड्रिमर्स ब्यान्डबाट हुनुहुँदो रहेछ उहाँ। सो महेशजीलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद। र अब पछिल्लो दिनमा दाईसँग यो मैले पर्सनली पनि कुरा गरेको थिएँ, दाईले विगतमा पनि भाइसँग मेरो कोलाबोरेसन हुन्छ है भनेर कुरा गर्नुभएको थियो होइन, तर हाम्रो त्यस्तै भयो त्यो ताका। अब पछिल्लो दिनमा दाई अब नेपालमा आएर भिडियो बनाउँदै गर्दाखेरि हाम्रो टिमसँग सहकार्य गर्ने कस्तो के छ अवस्था दाई? पिएमएसटी नेपाल तेन्जिङ भुटियासँग सहकार्य गर्ने के छ? हुन्छ नि, तेन्जिङ भुटिया किन सहकार्य नगर्नु? म नेपाल आएको बेलामा बसौँला, कुरा गरौँला होइन, छलफल गरौँला के गर्न सकिन्छ, कस्तो भिडियो निकाल्न सकिन्छ अथवा कसरी गीत रेकर्ड गर्न सकिन्छ। डेफिनेटली हामी एक्ज्याक्टली यो चाहिँ मैले किन पनि दाईलाई यो प्रश्न गरेँ, यद्यपि केही अब भनौँ न हाम्रो अब जति पनि भ्युवर्सहरूले हेर्दै गर्दाखेरि पशुपतिको यात्रामा सिद्राको व्यापार गर्यो भन्ने पनि सोच्नु होला होइन। तथापि यो मैले प्रश्न राख्नुको कारण चाहिँ दाईसँग पनि भोलिको दिनमा गएर सहकार्य गर्ने मेरो चाहिँ व्यक्तिगत रूपमा एकदमै ठुलो धोको थियो। दाईसँग मैले विगतमा पनि धेरै पटक मैले जानकारी गराइसकेको, हाम्रो विभिन्न बसाइमा पनि मैले दाईलाई जानकारी गराइरहेको थिएँ। र अहिले चाहिँ अब म मात्र नभएर यो पिएमएसटी एउटा ठुलै टिम हाम्रो छौँ होइन, जसले चाहिँ म्युजिक भिडियोहरू बनाउँछौँ, हामी डकुमेन्ट्रीहरू बनाउँछौँ लगायत अब उस्तै परेको अवस्थामा अब चलचित्रहरूमा पनि हामी सहकार्य गर्ने प्रयास गरिरहेका छौँ। सो त्यसैले गर्दाखेरि भोलिको दिनमा पक्कै पनि दाईसँग पनि हाम्रो त्यस्तो सहकार्य हुन्छ, कोलाबोरेसन हुन्छ भन्ने विषयमा पनि मैले आशा राखेको छु। र भन्दै लगभग अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ दाई। र आज यति बेरसम्म हामीसँग कार्यक्रममा जोडिएर तपाईँले आफ्नो अनुभवहरू हामीसँग साटिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ अहिले भनौँ न देशभन्दा बाहिर हुनुहुन्छ, पक्कै पनि सुरक्षित रहनु होला। र आगामी दिनमा पनि दाईले यस्तै मिठा मिठा भनौँ न गीतहरू हाम्रो लागि लिएर आउनुहुनेछ भन्ने पनि मैले विश्वास राखेको छु। र सँगसँगै दाईले भनौँ न त्यो ब्रिटेन्स गट ट्यालेन्ट र इन्डियाज गट ट्यालेन्ट भन्दा अझ माथिल्लो यदि कुनै प्लेटफर्म रहेको छ भने त्यहाँ पनि गएर सक्सेस हात पार्नु होला भन्ने पनि मैले शुभकामना व्यक्त गर्न चाहेँ। र सँगसँगै दाईलाई मैले यसै लाइभ मार्फत पनि जुन काठमाडौँमा रहेको तिरुपति इङ्ग्लिस बोर्डिङ हाई स्कुल जसलाई मैले सञ्चालन गरेर आइरहेको छु, उक्त विद्यालयलाई पनि दाईले जुन एउटा अनुदान प्रदान गर्नुभएको छ होइन, त्यसको लागि पनि मैले दुई हात जोडेर दाईलाई यसै लाइभ मार्फत पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। किनभने हजुरहरू जस्तो विशाल हृदय भएको मान्छेको कारणले गर्दा नै हामीले भनौँ न कम्तीमा पनि सयौँ विद्यार्थीहरूलाई आश्रय दिएर सयौँ विद्यार्थीहरूलाई कमसेकम शिक्षा दिन सकिरहेका छौँ। र हजुरहरूको साथ सहयोग रहेमा अझ हामी व्यापक रूपमा जानेछौँ। र दाईको लागि भनौँ न आगामी दिनहरूको पनि प्रगतिको लागि उत्तर कामना गर्दै दाईलाई जाँदा जाँदै के भन्नु चाहनुहुन्छ? दुई शब्द राखिदिनको लागि अनुरोध गर्न चाहे दाई। मलाई यस कार्यक्रममा यहाँले इन्भाइट गरेर मेरो गीत गाउने अथवा यहाँ मेरो भावनाहरू अथवा मेरा मनका कुराहरू राख्ने जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि तपाईँलाई थ्याङ्क यू भेरी मच। अनि जति पनि साथीहरू यसमा जोडिनु भएको छ जसले मेरो गीत सङ्गीतलाई मन पराउनुहुन्छ उहाँहरूलाई पनि म थ्याङ्क यू सो मच भन्छु। र आउने दिनहरूमा पनि यसरी नै मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु। र हेभ अ गुड डे, तपाईँहरूको दिन अथवा बेलुका गुड इभिनिङ
तपाईँको के भन्छ साँझ शुभ रहोस्। सी यू लेटर। थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू सो मच, थ्याङ्क यू दाइ। ओके मित्रहरू, उहाँ हुनुहुन्थ्यो आदरणीय दाई भीम निरौला दाई, जसको बारेमा मैले बताउनु पर्दाखेरि निकै नै लोकप्रिय गीत सन्डे मर्निङ लभ यु लगायत अन्य गीतहरू पनि, उहाँको थुप्रै गीतहरू छ जो चाहिँ लाखौँ लाख नेपालीहरूले सुनिसक्नु भएको छ भने उहाँले पछिल्ला दिनमा इन्डियाज गट ट्यालेन्ट र ब्रिटेन्स गट ट्यालेन्ट जस्तो गरिमामय प्लेटफर्ममा गएर प्रस्तुति दिएर नेपाली र नेपाललाई चिनाउन सफल हुनुभएको छ। पक्कै पनि उहाँ जस्तो दिग्गज व्यक्तित्वसँग कार्यक्रममा हामीले भलाकुसारी गर्न पायौँ, यो हाम्रो अहभाग्य रहेको थियो र उहाँलाई पनि फेरि पनि मैले कार्यक्रममा आफ्नो समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै मैले कार्यक्रमलाई टुङ्ग्याउनुभन्दा अगाडि यो पछिल्लो दिनमा भारत र नेपालको सीमा विवाद पछाडि आइरहेको जुन किसिमको विकृतिहरू छ त्यो विषयमा मैले केही दुई शब्द राख्न चाहेँ, किनभने यो शब्द अझ विकराल हुन्छ कि भन्ने मैले एउटा भय राखिरहेको छु। किनभने पछिल्लो दिनमा एकअर्काको देशको झन्डा जलाउने लगायत एकअर्कालाई गाली गर्ने विभिन्न किसिमको फेसबुकमा ट्रेन्डहरू चलिरहेको छ। कृपया हामी नेपालीले चाहिँ त्यो खालको काम नगरिदिनु होला, किनभने कुनै मान्छेले गु खायो भन्दै गर्दामा हामी त्यो खालको काम गर्नुहुन्न। पक्कै पनि यो कुरामा तपाईँहरूले ख्याल गरिदिनु हुनेछ र एकअर्काको राष्ट्रियता, एकअर्काको स्वाभिमानमा हामीले जहिले पनि सम्मान गर्नुपर्ने हुनेछ र थोरै लाइक, थोरै भ्युज र थोरै सब्सक्राइबरको लागि यो खालको ब्लन्डर, यो खालको गल्ती कहिले पनि नगरौँ भन्दै आजको लागि मैले हजुरहरू सम्पूर्णबाट बिदा माग्न चाहेँ र पक्कै पनि अर्को हप्ता हामी फेरि नयाँ अतिथि र नयाँ जोस र जाँगरको साथ तपाईँहरू सामु उपस्थित हुने नै छौँ। र यतिन्जेललाई मलाई प्राविधिकमा साथ दिनुहुने किसन लामा भाइ र ओजस लामा भाइलाई पनि हार्दिक आभार व्यक्त गर्दै म तपाईँहरूकै सुख दुःखको साथी तेन्जिङ भुटिया कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमरीमा चाहिँ दैवले साँचे फेरि भेटौँला। हस्त नमस्कार।